यो सिपी हामी सबै एकापट्टि हुँदा पनि आफ्नो कुरा टेर छोड्दैन। अहिले नछोडेपछि भोलि उसको कुरा सही भयो भने त यसले हामीलाई मान्छे गर्दैन, यसलाई उठ्नै नसक्ने गरी थला पार्नुपर्छ भनेर एकजनाले भन्यो है। मैले सुने, मेरो कानले नि आफ्नै कानले सुने। तल्लो तलमा छ न, माथिल्लो कानमा छु, रातिको निरव रात छ, 10-11 बजेको कुरा छ, चकमन्न छ, बिस्तारै कुरा बोलेको पनि मैले सुने। त्यो गरे माधव नेपालले त्यो बेलामा पनि हैन। मैले भन्छु ही वाज द सेकेन्ड म्यान, उहाँ दोस्रो मान्छे हो। अहिले आएर पनि उहाँ विधि पद्धतिको कत्रो दुहाई दिनुहुन्छ। मैले भन्छु तपाईँ यत्रो विधि पद्धतिको दुहाई दिने मान्छे, बच्चैदेखि तपाईँ विधि पद्धतिको पक्षमा भए जस्तो कुरा गर्नुहुन्छ। 39 सालको कार्तिक 22 गते तपाईँको विधि पद्धति कहाँ गयो? पछिल्लो बेलामा माधव नेपाल इन्डो वेस्ट शक्तिको ट्र्यापमा पर्नुभयो र यहाँभित्रको गठबन्धनको ट्र्यापमा पर्नुभयो, देउवा प्रचण्डहरूको ट्र्यापमा पर्नुभयो, उपेन्द्रहरूको। यहाँभित्रका यी भए, बाहिरका शक्ति भए। यति नजिकका मान्छेलाई पनि छोडेर माधव नेपाल के खानको निम्ति गए त? एउटा प्रश्न उठ्दैन ल, भन्नुहोस् त। उहाँले आधार मान्ने चिजको त्यो इन्डो वेस्ट शक्ति र उनीहरूका प्यादा बाहेक त कोही पनि होइन हैन। यो त स्वाभाविक रूपले देखिएको छ। उनलाई तान्ने बाहिरिया शक्ति र भित्रका देखेका यो समथिङ बिहाइन्ड द सिन, बिहाइन्ड द सिन त्यो कारबाही गर्ने कुरामा माधव नेपालले हुन्न। कसरी कारबाही गर्ने भन्नुहोस् त? उनले यति गरेका छन्, उनले यति सबै जानकारी दिएका छन्, उनले यति सबैले दिएका छन्। तपाईँले छोड्नु कसरी कारबाही गर्ने भन्नुपर्ने होइन त माधव नेपालले? अहिले केपी ओली र माधव नेपालको अनुहारमा सिपी मैनाली खोज्छन् क्या आजभोलि। माधव नेपाल सिपी मैनाली जस्तो हुन्छ भन्छन् कसैले, होइन केपी ओली आफ्नो कारणले यस्तो गरे, अहिले ठुलो देखियो भने केपी ओली चाहिँ सिपी बन्छन् पनि भन्छन्। दुईटा बिम्ब जबरजस्त बहसमा छ। अनि यो के हो भने अब जनसाधारण होइन, नेकपा मालेका महासचिव सिपी मैनालीज्यू, यहाँलाई स्वागत छ ओटिभी। बहुत धन्यवाद। राजनीति यहाँसम्म आइपुग्यो, 1.5 वर्ष यता हेर्ने भने साह्रै लथालिङ्ग हुँदाहुँदै नेकपा एमाले विभाजनसम्म पछिल्लो पटाक्षेप त्यहाँ पुग्यो। स्वाभाविक थियो, जुन बाटोबाट उनीहरू हिँड्दै थिए पुग्ने यहीँ थियो कि अलि अनपेक्षित जस्तो भयो? होइन, मलाई त अनपेक्षित होइन। मैले जस्तो 74 सालमा उनीहरूको जुन एमाले माओवादीको चुनावी तालमेल जुन भएको थियो त्यसलाई नि मैले यो टिकाउ होइन भनेको थिएँ होइन। 75 साल जेठ 3 गतेको माओवादी केन्द्र एमालेको पार्टी एकीकरण पनि यो टिक्दैन, यो चाहिँ के भयो भने कच्चा इँटको बालुवा र हिलो माटोले जोडेको पर्खाल जस्तो हो, ठुलो झरी भयो भने यसले ठेक्दैन भनेको थिएँ मैले। त्यस्तै भयो, मान्छेले पत्याउँदैन थिए होइन। धेरै उनीहरूकै मान्छेले भने हेरिराख्नुहोस् न तपाईँहरूको यो टिक्दैन, अब अहिले त जेसुकै भन्नुहोस् यो टिक्दैन भनेको थिएँ। अब उनीहरूका ठुल्ठुलै नेताहरूलाई भन्दा पनि अब ठिक छ टिकाउँछु भन्थे, अब त्यस्तो भएन। झन् यिनीहरूको 76 सालको फागुन 3 गते पुगेपछि यिनीहरूको बहसले सतहमा आउने अधिकार पायो। त्योभन्दा अगाडि 2 वर्षसम्म अवैधान पाउँछ यो संविधान अनुसार गठित सरकारले होइन। अब त्यसपछि आएपछि सुरुमै अब विश्वास राख्ने, अब अस्थिरताको दौर सुरु भयो भनेर पत्रिकाले लेख्न सुरु गरे। झगडा त्यहाँदेखि सुरु भयो। झगडा बढ्दै गएर 77 सालमा पुगिसकेपछि 77 सालको वैशाख 8 गते जब एउटा यस्तै अध्यादेश, योभन्दा अलिक कडा तर यस्तै अध्यादेश होइन, 40% ले 40 वा 40% र छोडेर वा बनेर आएको अध्यादेशको कुरा अहिलेको जस्तै रवाला वाला त्यसमा पुग्दा मलाई अब यिनीहरूको विवाद चाहिँ धेरै निको नहुने उकुस पल्टेको घाउ भइसक्यो भन्ने लागेको थियो। र त्यस बेलादेखि मलाई यिनीहरू सँगै बस्दैनन् होला भन्ने मेरो एउटा मनमा एउटा कुनोमा चाहिँ त्यो प्रश्न उठिरहन्थ्यो कि बस्दैनन् होला भन्ने एउटा आशंका रहिरहन्थ्यो। र त्यो मेरो चाहिँ अनुमानको होइन, मलाई यिनीहरूको हिस्ट्री हेर्दा, यिनीहरूको पोलिटिक्स हेर्दा, यिनीहरूको अन्तर्राष्ट्रिय रिलेसन हेर्दा होइन, यिनीहरूको प्रत्येक दलका नेताहरूको विगतको आचरणलाई हेरेर के लाएर आउँदा उनीहरू सँगै बस्दैनन् होला नि जस्तो लागेको थियो। यद्यपि मैले यो भदौ 1 गतेको अध्यादेश आउनुभन्दा पूर्वसम्म अब मैले 100% फुटिहाल्छन् त भन्दिनँ, तर के भने 95% चाहिँ फुट्छन्, 5%मा जोगिन सक्ला कार्यकर्ताले भनेको थिएँ। त्यति ठाउँ राखेको थिएँ, तर त्यो 95% हावी थियो, हावी नै भयो। अब यहाँनिर 54 सालमा पनि एमाले फुटेको थियो नि, त्यो फुट्ने मध्येको एउटा हर्ताकर्ता नेतृत्वकर्ता मध्येको तपाईँ एकजना हो।
त्यतिखेर एउटा वैचारिक विषय थियो महाकालीका सन्दर्भमा लिएर तपाईँहरूको बिचमा मतभेद भयो, पार्टी फुट्यो। अहिले फुट्दै गर्दाखेरि वैचारिक मतभेद, वैचारिक सैद्धान्तिक कुरा नमिलेर कहीँ कतै नेकपा एमाले विभाजन हुँदैछ कि छैन भन्ने प्रश्न क्या छ। त्यस्तो के चिज मिलेन अहिले वैचारिक सैद्धान्तिक एमाले फुट्दैछ भने? हुन त एउटा कुरा मैले तपाईँलाई के खुलासा गरौँ भने यो चाहिँ भन्न यो जुन पहिले एक्लै माओवादी एमालेमा द्वन्द्व मिलेपछि दुईटा मिलेर पछि अवैधानिक ठहर गरिएको नेपाल कम्युनिस्ट पार्टी नेकपामा आउँदाको द्वन्द्व, माओवादी मिसिपछिको द्वन्द्व होइन त र अहिलेसम्म आएर यो विभाजन नपुग्ने यसको पछाडि भलै व्यक्तिहरू छन्, तर मैले सारा अडियन्सलाई के अनुरोध गर्न चाहन्छु भने व्यक्तिहरू त पात्र, निमित्त पात्र मात्रै हुन्। यिनीहरूलाई यो ठाउँमा पुर्याउने यिनीहरूको विचार हो, यिनीहरूको मान्यता हो, यिनीहरूको सिद्धान्त हो, यिनीहरूको राजनीति हो, यिनीहरूको शैली पद्धति, यिनीहरूको अन्तर्राष्ट्रिय सम्बन्ध, यी सारा कुराले यहाँ पुर्याएको हो। त्यस कारण म सारा नेपालीहरूलाई के अनुरोध गर्छु भने खालि व्यक्तिको गुणदोषमा मात्रै यो विभाजनको कारण नखोज्नुहोस्, त्यो अपुरो हुन्छ। अनि यद्यपि व्यक्तिका गुणदोषहरूमा पनि यो विभाजनका कारणहरू छन् होइन, गुणदोष पनि विभाजनमा गुणदोषको पनि भूमिका छ होइन। तर के भने त्यति मात्रै होइन, अब जस्तो भनौँ हुन त अब माओवादी माने उनीहरूले आफूलाई माओवादी नै भन्छन्, एमाले पनि माओसेतुङ विचारधारा मान्थे पहिले, त माओसेतुङले पनि भनेको एउटा बडो एउटा उक्तिलाई सबैले बडो उद्धरण गर्ने कोड छ क्या, राजनीतिक वैचारिक कार्यदिशाले नै सबै कुराको निर्धारण गर्छ भन्ने कुरा सबै यो माओवादी एमालेका धेरैजसो नेताको मुखाग्र छ होइन। त्यही कारण यो उनीहरूको राजनीतिक वैचारिक कार्यदिशाले नै निर्णय गरेको हो होइन। यो कुरो अरूलाई मात्रै लाग्ने अनि यी नेताहरू जसले विवाद गर्ने, झगडा गर्ने, फुट्ने नेतामा नलाग्ने त होइन नि। त यिनीहरूमा पनि यो फुट विभाजनको मूल कारण, निर्णायक कारण भन्ने उनीहरूले अपनाएको सिद्धान्त, राजनीति, पार्टी सञ्चालनका विधि, उनीहरूको अन्तर्राष्ट्रिय कनेक्सन आदि इत्यादि हेर्ने त्यसको हुन्। त्यही कारण यो प्रमुख कुरा यो हो, व्यक्ति चाहिँ अब त्यसका निमित्त कारणहरू हुन् होइन, उनीहरू रहे नि। अब व्यक्तिका अब कतिपय राजनीतिक स्वार्थ, कतिपय खुद्रा स्वार्थहरू आदि छन्। अब तेस्रो कुरा भनेको यो त भयो, यसको पछाडि यस्तै होस् भनेर चाहना राख्ने विदेशी शक्तिहरू। कि नेपालमा अब उनीहरूले अब 74 सालको चुनावमा एमाले झन्डै 2/3 आयो होइन। अब त्यस्तो कुनै पनि दलले त्यस्तो भोट नल्याउन्, सबै दलहरू चाहिँ टुक्रे दल हुन्, फ्रिन्ज पार्टी भन्छ अङ्ग्रेजीमा क्या, टुक्रे दल भन्छ हिन्दीमा, टुक्रे दल, फ्रिन्ज पार्टी। अर्को हिसाबले भन्यो भने बाहुन्ने पार्टीहरू, साना पुड्के पार्टीहरू होइन। यस्तो पार्टी भयो भने धेरै मुलुकलाई आफ्ना धेरै प्यादाहरू प्राप्त गर्न सक्छन्, धेरै फुट भएपछि धेरै नेता हुन्छन्, धेरैलाई प्रयोग गर्न सकिन्छ। हरेक मुलुकलाई काहीँ न काहीँ आफ्नो इन्ट्रेस्ट राख्ने ठाउँ मिल्छ, त उनीहरू 52 पार्टी बनाउन खोज्ने हुन्। त्यही कारण अहिले उनीहरूले 52 पार्टी बनाउनुभन्दा अहिले उनीहरूको अहिले महत्त्वपूर्ण कुरा इन्डो वेस्ट शक्तिले नेपालमा एमसिसी पास गराउन चाहन्छ होइन। अब इन्डो वेस्ट शक्ति जसमा इन्डो पनि छ, इन्डिया पनि सक्छ, उसले नेपालमा धेरैभन्दा धेरै भारतीयहरूले नागरिकता पाउने एउटा उदार खुकुलो नेपालको राष्ट्रिय हित विपरीतको नागरिकता ऐन पास होस् भन्ने चाहन्छ र भारतले हामीमाथि गरिरहेका असमानता थिचोमिचो कायम राखिरहन चाहन्छ। अझै उसले नेपालमा आफ्नो अनुकूल हुने, आफ्नो रणनीतिक इन्ट्रेस्ट अनुसारका कामहरू, प्रोजेक्टहरू, बाटाघाटाहरू बनाइरहन चाहन्छ। अनि यी यस्तो भएको हुनाले यस्ता शक्तिहरू पनि यो किसिमको यो दुर्घटनाको निम्ति, यी परिघटनाको निम्ति यिनीहरू पनि जिम्मेदार छन्। त्यस कारण मैले अनुरोध गरेको के हो भने खालि नेपाली नेताहरूकै कारणलाई मात्रै हेरेर फुट विभाजनलाई बुझ्न सकिँदैन। त्यसको कारण यसको तपाईँले बहुआयामिक स्वरूपमा हेर्नुपर्छ भन्ने तर्क गर्दै गर्दा अहिले एउटा लेम्यानले हेर्दाखेरि चाहिँ माधव नेपालहरूलाई के कुरा मन नपरेर फुट्नुभयो? खालि उहाँहरूले त एउटा व्यक्ति केन्द्रित टकराव जस्तो देखिन्छ नि, केपी ओली यस्ता भयो, केपी ओलीले यसो गरे, केपी ओली यस्तो त्यस्तो भन्ने मात्रै छ। सैद्धान्तिक मतभेद त त्यस्तो बाहिरबाट हेर्दा त उहाँले यो विचार लिनुभयो, हामीले यो विचार लियौँ भन्ने त्यस्तो के छ र?
उहाँहरू सैद्धान्तिक रूपले दुईटै पुँजीवादी हो। एमाले केपी ओली जस्तो उहाँलाई पुँजीवादी हुनको निम्ति एमाले केपी ओलीले जबजलाई साइनबोर्ड बनाउनु भएको छ। त जबज मान्ने मान्छेहरू यी समाजवादी मार्क्सवादी होइनन्, यी समाजवादी होइनन् होइन, यो साँचो अर्थको पुँजीवाद विरोधी समाजवादी होइनन्, यिनीहरू पुँजीवादी हुन्, यिनीहरूबाट हानि छैन भन्ने कुरा पुँजीवादी जगतलाई थाहा छ होइन। त्यही कारण उनी किन केपी ओली चाहिँ त्यो जबज छोड्न चाहँदैनन्, कम्युनिस्ट पार्टीको नाम पनि छोड्न चाहँदैनन् भन्ने कुराको रहस्य के हो भने अब पश्चिमाहरूले पनि उनीहरूलाई पुँजीवादी ठानेको हुनाले अब पश्चिमाहरू पक्षधरकारबाट पनि भोट आउने भयो। त्यसमा त्यस्तै जुन ढङ्गले पार्टी बनाएका छन्, पार्टीभित्र चोर डाका तस्कर उच्चक्का गुन्डा सारा मान्छेलाई समातेका छन्, तिनीहरूको पनि भोट आउने भयो। अनि देशका अरू पुँजीवादी पार्टी र पुँजीवादी मान्छेले भन्छ यिनीहरू त कम्युनिस्टै होइन, यिनीहरूलाई दिउँ भने यी नक्कली कम्युनिस्ट आयो भने सकली कम्युनिस्ट चाहिँ सिद्धिन्छन् होइन, तिनीहरू अगाडि बढ्न सक्दैनन् भनेर यी नक्कली कम्युनिस्टलाई अरू यहाँका पुँजीवादीहरूले पनि साथ दिइरहेका छन् होइन। त्यस कारणले यस हिसाबले हेर्ने हो भने माधव नेपालले आफ्नो नामको पछाडि समाजवादी राख्नुभएको छ। किन राखेको? नेपाल कम्युनिस्ट पार्टी भनेपछि खुद त समाजवादी हो, त्यो साम्यवादी हो, त्यसमा त फुदो बरु एमाले नेपाल लेखेको भए, एमाले माधव लेखेको भए, अथवा एमाले अर्थ पुरै केही नयाँ चिज उनीहरूलाई चिनाउने कुनै चिज लेखेको भए एउटा कुरा। समाजवादी किन लेख्यो भने उनीहरू पनि आफूलाई पुँजीवादी देखाउन चाहन्छन्। उनीहरूले समाजवादी भनेको भए वैज्ञानिक समाजवाद मार्क्सवादी समाजवाद त उनीहरूको नाममै छ, कम्युनिस्ट पार्टीको नाममै वैज्ञानिक समाजवाद छ। कम्युनिस्ट पार्टी भन्ने बित्तिकै उनीहरूको समाजवाद चाहिँ पुँजीवाद विरोधी हुन्छ भन्ने कुरो सारा दुनियाँलाई थाहा छ। उनीहरूलाई समाजवादी लेखाउनु किन परेको भन्दा हामी चाहिँ डेमोक्रेटिक समाजवादी हौँ, हामी पुँजीवादी समाजवादी हौँ, हामी केपी ओली जस्तै पुँजीवादी हौँ भनेर देखाउनको लागि। किनकि सिद्धान्तमा झगडा छैन, यिनीहरू दुइटैले समाजवादी भनेर पुँजीवादी समाजवादको बाटो लिएको देखिन्छ होइन। त्यही कारण सिद्धान्तमा पनि झगडा छैन। अब यिनीहरूको अब सत्तामा पुग्ने झगडा हो भनेको पार्टी हो। त्यही त पार्टी विभाजनको चुरो कुरो खोज्दाखेरि त वैचारिक सैद्धान्तिक मतभेदले केपी ओली र माधव नेपाल अहिले छुट्टिँदै छैनन्। त्यसो पार्टीको नेतृत्व अथवा सत्ताको नेतृत्वमा पुग्ने होडबाजी हो होइन। अब यसको साथसाथै के भने अर्को पनि हो, यस सन्दर्भमा हेर्नुहुन्छ भने होइन, अब सिद्धान्तमा भएन सबै दुइटै पुँजीवादी हुन्। सत्तामा पुग्ने लाभ कसले लाभ उठाउने, कसले आफ्ना मान्छेलाई पोस्ने, कसले आफ्ना घरलाई चाहिँ लाभमुखी ठाउँमा पठाउने, सत्ताको रजगज कसले गर्ने भन्ने नि झगडा हो होइन। अनि अर्को कुरा के हो भने उनीहरूको यसभित्रै पऱ्यो, उनीहरूको आफू हुनुपर्छ भन्ने पऱ्यो। त यसको पछाडि यिनीहरू चाहिँ नेपाली जनता को समर्थन, उनीहरूको हित, उनीहरूको लाभको निम्ति काम गरिरहेका छैनन्। उनीहरू चाहिँ बाह्य शक्तिको आड भरोसा, बाह्य शक्तिको इसारा, बाहिर शक्तिको धन सम्पत्तिले काम गर्ने हुनाले कसले कोबाट ल्याउने, कसले कसको सेवा गर्ने। अब अहिले कालगतिले के भयो भने केपी ओलीले पनि देशमा नेपालसँग सरोकार राख्ने चारटै शक्ति केन्द्रहरूलाई आफ्नो सत्ताको निम्ति प्रयोग गर्न खोजे होइन। उनले चीनलाई आफ्नो सत्ताको निम्ति प्रयोग गर्न खोजे। मैले कथा भन्नु पर्दैन, जब एउटा पद छोडेर भए पनि पार्टी एकता जोगाएको राम्रो हुन्थ्यो भन्ने चिनियाहरूको कुरा आएपछि उनले चीनलाई चटक्क छोडे र उनले अर्को खोजे। अर्को उनले खोजेको अर्को उनको अमेरिकालाई खोजे। अमेरिकाको एमसिसी पास गर्ने अघि उनको पुँजीवादी हुन् भनेर न्युज विकले नि लेखेको थियो होइन। अब के सगरमाथाकोमा के मार्क्सवाद जिउँदो कि के भन्ने लेखाएको थियो न्युज विकले होइन। अब यिनीहरू पुँजीवादी हुन् भन्ने उनीहरूलाई भलिभाँति थाहा छ। अरू त्यही कारण त्यो हिसाबले यसलाई प्रयोग गर्न सकिन्छ कि भनेर उनीहरूले केपी ओली मार्फत एमसिसी पास गर्न खोजे। यिनले पनि हुन्छ भने यिनी पनि एमसिसीको पक्षमा केपी ओली पनि देखे। तर के भने जनताको तुमुल विरोध भएपछि यिनलाई पास गरिहाल्ने आँट भएन। उनले विभिन्न मौकामा त्यसको पक्षमा उभिने तर पास नगर्ने, जनताको विरोध भएकोले अब त्यो उनी अनुकूल मौका हेर्दै थिए। त्यस कारण अमेरिकाबाट पनि टाढा भए। अब यो जति पनि विगतमा भारतमा गरेको 12 बुँदेभन्दा बढी जो परिवर्तन भए, जो हानिकारक पनि देखिए। अब यो 63 सालको वैशाख 10 गते भारतीय उपस्थितिमा 3 पक्ष राजा 7 दलका केही नेता पार्टीहरू र माओवादी सहितको जुन सम्झौता भयो त्यसमा पनि नभएका कुराहरू जो हानिकारक पनि प्रमाणित भए, तिनीहरू कार्यान्वयन भए। त्यो
त्यो सम्झौतामा नभएको र नेपाली जनताले हानिकारक देखेका ती विषयहरूको अन्तर्राष्ट्रिय समर्थक चाहिँ मूलत हिजोको काङ्ग्रेस आईको इन्डिया थियो। अहिले बिजेपीको इन्डिया ती बढी हानिकारक प्रमाणित भएका कुराहरूको पक्षमा अहिलेको भारत सरकार होइन, हिजोको काङ्ग्रेसको भारत थियो र त्यसको एकदम समर्थक, चर्को समर्थक चाहिँ त्यसलाई अब डिप्लोमेटिक भनौँ न सीमालाई पनि नागेर समर्थन गर्ने भनेको युरोपियनहरू हुन्। युरोपियन युनियनहरूका कतिपय मुलुकहरूले, मैले सिङ्गो युरोपलाई भने अलग अलग युरोप कन्ट्रीको अलग अलग मात्रा होला, तर सबैको अधिकांशको कुरा के भने नेपालमा धर्मनिरपेक्षता आउनुपर्छ, हिन्दू राज्य हटेर धर्मनिरपेक्ष आउनुपर्छ, क्रिस्चियनीकरण गर्नुपर्छ, यहाँ नेपालमा पश्चिमाहरूको जस्तो संस्कृति, उनीहरूको जस्तो चाडबाड सारा मनाउनुपर्छ भन्ने उनीहरूको कुरा, नेपालको आइडेन्टिटी सिध्याउनै पर्छ। त्यही भएर उनीहरू संहिताको पक्षमा पनि उनीहरू नै रहे। अब क्यानाडा नै विश्वको संहिताको मुलुकको चाहिँ लिडर मुलुकको 22-23वटा संहिता मुलुक छ, त्यसको महासङ्घको नेता क्यानाडा हो। उनीहरूको यहाँ संहिता कसरी लागू गर्ने भन्ने राम्रै उद्देश्य भए पनि नेपालमा यही गर्छ कि गर्दैन भनेर यहाँकोले सोच्नु पाउनुपर्ने कुरा हो। उनीहरूले थोपर्न आए, युरोपियनहरूको त्यो पनि हो। अब उनीहरूले यहाँ त्यसै कारण राजा हटोस् भन्ने चाहने पनि उनीहरू नै परे, उनीहरू पनि। किन राजा चाहिँ अब नेपाल राजै भए पनि यो हिन्दू धर्म मान्ने राजा हुन्छ, यहाँ अरू धर्म मान्ने राजा त हुँदैन थियो। राजा हुँदा हिन्दू राजा नै हुन्थ्यो, यहाँ मुसलमान राजा हुने चान्स थिएन, क्रिस्चियन राजा हुने पनि थिएन, किराँत राजा हुने पनि चान्स थिएन। राजा त हिन्दूपति कुलबाटै, हिन्दू कुलपतिबाटै आएको हुनाले त्यो, अनि त्यो कुरा हुइन्जेल नेपालमा क्रिस्चियनीकरणलाई गर्न चाहिँ अलिकति सहज हुन्न भनेर उनीहरू राजा हटोस् भन्ने नै चाहन्थे। त इखेन नेपालमा जो दिल्ली सम्झौतामा नभएका, नलेखिएका, हस्तक्षेपसहित भएको जुन सम्झौतामा त्यहाँ नलेखिएका कुरा जुन लागू भए होइन, गणतन्त्र, राजा हटाउने कुरा, निरङ्कुशता मात्रै होइन, राजा हटाउने कुरा, संहिता अहिलेको जस्तो संहिता ल्याउने कुरा, धर्मनिरपेक्षता ल्याउने कुरा जस्ता अरू कयौँ कुराहरूको अब यो जातीय सद्भाव बिगार्नेमा बढी भूमिका युरोपियनहरूको रह्यो होइन। अब पहिचानको नाउँमा, महिला पुरुष बराबरको नाउँमा जुन छाडातन्त्र, जुन नचाहिने कुरा, ठिक छ समानता चाहियो, समावेशीकरण चाहियो, बराबरी चाहियो होइन, विभेद हुनुहुन्न, यो कुरा नेकपा एमाले पनि मान्छ। तर तिनीहरूलाई कसरी दिने, कुन ढङ्ग, के कुरा राख्ने, के कुरा हटाउने भन्ने त हाम्रो मुलुकको आवश्यकता अनुसार गर्ने कुरा हो नि त। उनीहरूको किसिमको कुरा थोपर्ने चाहिँ युरोपियनहरूको बढी इन्ट्रेस्ट हो, अमेरिकाको भन्दा पनि बढी, भारतको भन्दा पनि बढी होइन। अब त्यस्तो इन्ट्रेस्ट राख्ने अमेरिका, त्यो बढी एक्सेस परिवर्तनको समर्थक भनेको युरोपियन युनियन। अब युरोपियन युनियनलाई पनि केपीले खुस राख्न सकेन। पछिल्लो उनीहरू पछि थिए, पछि केपीको नजिकका केही मान्छेहरूले अब संहिता हटाउने कुरा गरे, धर्मनिरपेक्षता हटाउने कुरा गरे होइन। अब राजाको बारेमा कुरा नगरे पनि त्यही दुईवटा कुरा गरे। उनीहरूलाई अब केपी ओली नै रहिरहने हो भने त हामीले यत्रो करोडौँ रुपियाँ खर्च गरेर नेपालीलाई खिलाएर पिलाएर थाङ्नामा सुताएर ल्याएको कुरो त हट्ने भयो भन्ने परेर उनीहरूले यो हटाउने कुरामा यसमा केपीलाई उनीहरूले पनि भनौँ न, युरोपियनहरूले पनि छोडे। अन्त्यमा भारतले त यिनलाई साथै दिए, पत्याएन, नाकाबन्दीदेखि यिनले जे जति विरोध गरे त ठिकै गरे केपी ओलीले, नक्सा छापे ठिकै। तर उनले आउट अफ द वे गरेर चिनाउने काम पनि गरे। कतिपय कुराहरू अहिले म सबै व्याख्या नगरौँ होइन, त्यो गरिरहन जरुरी छैन। र पछि उनले नहुने काम गरेर पनि भारतको पूजा गर्न पनि खोजे, तर भारतले पत्याएन। त्यही कारण केपी ओली आफ्नै सत्ता जोगाउने कारणले गर्दा उनले अनावश्यक ढङ्गले चाहिँ भनौँ न नेपालमा निर्णायक शक्तिहरू जे थिए उनीहरूको अहिले कृपा केपी ओलीले प्राप्त गर्न सकेन। त्यो कृपा अहिले चीनको सद्भाव पनि उनले लिन चाहेनन् होइन, सद्भाव लिन चाहेनन्। अरूले उनलाई पत्याएनन्। स्थिति यो अहिले उनी बुङ्गो जस्ता छन् होइन। र यो अब अरू अब यी साथीहरू जति चाहिँ अहिले प्रचण्ड, माधव नेपाल, उपेन्द्रहरू, काङ्ग्रेसहरू जो यो अहिले सत्ताधारी गठबन्धन, यिनीहरूलाई बढीभन्दा बढी यो इन्डो वेस्ट शक्तिहरूको रणनीतिमा छन्। उनीहरूको रणनीतिको पक्षमा भएकोले इन्डो वेस्ट शक्तिले उनीहरूलाई समर्थन गर्छ। माधव नेपाल पनि त्यसमा यो गठबन्धन अब कसको कति धेरै निकटता र कति लाभान्वित छन् मैले हिसाब किताब गर्दिनँ अहिले होइन। तर के भने यो डल्लो जुन गुट छ नि, डल्लो गुटले इन्डो वेस्ट पोलिटिक्सलाई, उनीहरूको रणनीतिलाई को सेवक
गुट हो यो समग्र गठबन्धन नै गठबन्धन इन्डो वेस्टको गठबन्धन हो। अब यसमा राष्ट्रिय जनमोर्चाको के कुरा हो उसले आफूले क्लियर गर्ने हो होइन। अब अरू यति पनि जुन चाहिँ उनीहरूकै अघि मैले भनेका कुराहरूकै पक्ष पोषण गर्छन् र अहिले नेपाली जनताले जुन एक्सेस भनौँ न त्यो दोस्रो दिल्ली क्षमताको भन्दा भएको दिल्ली क्षमताको हस्तक्षेपकारी सहमति भन्दा पनि बढी 63 सालको वैशाख 10 गतेको हस्तक्षेप सहितको सम्झौता भन्दा पनि बढी हानिकारक जो परिवर्तन भएका छन् यो परिवर्तनको विरोधमा जनताले आवाज उठाइरहेका छन् र नेकपाले ठान्छ ती आवाजपट्टि ध्यान दिउँ, ती आवाजलाई कसरी सम्बोधन गर्ने त्यो सोचौँ होइन, कसरी समर्थन गर्ने सोचौँ। यद्यपि हामी नेकपाले राजा आऊ देश बचाऊ भन्ने स्लोगानको पक्षमा छैन, हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने स्लोगानमा छैन होइन, अब हिन्दू धर्मसापेक्ष राष्ट्र बनाऊ भन्ने पक्षमा पनि छैनौँ, हामी फलाना आऊ देश बचाऊ भन्ने पक्षमा पनि छैनौँ। तर के भने हामी सारा देशभक्तहरू मिलेर अब यो जुन एक्सेस परिवर्तन भए जनताले जुन आलोचना गरिरहेका छन् त्यसलाई कसरी सम्बोधन गर्ने र संविधानले दिँदै नदिएको पहिचान चाहिँ संविधानले कसरी दिने त्यो दिनुपर्छ। र अहिले संविधानमा लेखिएका यो निर्वाचन प्रणाली यसले देशमा भ्रष्टाचार र लुटतन्त्रलाई बढायो, यो शासकीय स्वरूपले पनि भ्रष्टाचार र लुटतन्त्रलाई बढायो। सङ्घीय शासन निर्वाचन प्रणाली पनि पूर्ण समानुपातिकमा जाउँ, केही नयाँ कानुन बनाएर नयाँ ढङ्गले हेरौँ, यसलाई कमसे कम खर्च हुने, कम भ्रष्टाचार हुने त्यसमा जाउँ भन्ने हाम्रो एउटा कुरा छ। शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मानार्थ राष्ट्र प्रमुख राखौँ भन्ने छ होइन। र सांसदहरूलाई मन्त्री बनाउँदै नबनाउने, प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित भएर जाने, प्रधानमन्त्रीले आफ्ना दलका विशेषज्ञहरूबाट सरकार बनाउने, बरु दलहरूले आफ्नो विशेषज्ञको टोली बनाओस्, कानुनले पनि त्यसलाई मान्यता दियोस्, दलहरूको ले बनाउने विशेषज्ञ टोलीले बनाओस् होइन। मन्त्रालयमा विभिन्न विषयका विशेषज्ञहरूलाई नै पठाउन् दलहरूले पनि होइन, उनीहरूकै बुद्धिजीवी मध्येबाट विशेषज्ञहरूलाई पठाउन् होइन। यस्तो गरौँ र सांसदहरूको काम चाहिँ यिनीहरू लेजिस्लेचर हुन्, यिनीहरू विधायिका हुन्, यिनीहरूको पहिलो काम सरकारलाई त्यो प्रत्यक्ष निर्वाचित सरकारलाई बजेट दिने यिनीहरूको काम हो, बजेट पास गर्ने, त्यसमा कन्ट्रोल गर्न सक्छन् उनीहरूले। दोस्रो कानुन बनाउने अथवा कानुन संशोधन गर्ने र संविधान संशोधन गर्ने दोस्रो काम लेजिस्लेचरको काम। तेस्रो काम यिनीहरूको भनेको सरकारको वाचडग गर्ने, यसको सरकारलाई निगरानी गर्ने, सरकारका गलत कामलाई संवैधानिक संसदीय समितिबाट संसदबाट सरकारका गलत गतिविधिलाई रोक्ने, यी तीनटा काम मात्रै गरौँ। यस्तो भयो भने यस्तो भनौँ न, हरेक निर्वाचन क्षेत्रमा 10 करोड जुन दिएको छ नि यो कनिका बाँड्नको निम्ति, यो पैसा चुनाव लड्नको निम्ति, यो वाहियात र फजुल कुरा हो। यो रोकिन्छ, यो भ्रष्टाचारको ठुलो मुहान रोकिन्छ। अब 200 जति सांसद छन्, अब प्रदेशकाले पनि त्यति नै आफ्ना प्रदेश सभा सदस्यहरूलाई त्यसरी नै निर्वाचन क्षेत्र बजेट दिन्छ भनेपछि त यत्रो जुन ठुलो बजेट राशिको जुन भ्रष्टाचार भइरहेको छ होइन, त्यो रोकिन्छ होइन। मैले टुङ्गाएँ किन यसमा जनताको विरोध छ। यो शासकीय स्वरूप यसरी बदलौँ, संहितामा संहितालाई उन्मूलन नगरे पनि संहिता राखौँ, तर 3 तह नै राखौँ, केन्द्र जिल्ला र प्रदेश पालिका राखौँ, तर यो प्रदेशलाई हटाइदिउँ। यो प्रदेश अति खर्चालु भयो होइन। यो 7+1 राष्ट्रपति, 7+1 सभामुख, 7+1 प्रधानमन्त्री, 800 जति सांसद र 200 जति मन्त्री, अनि तिनीहरूका मन्त्रालय, तिनीहरूका विभाग, तिनीहरूका अफिस, तिनीहरूका घोडागाडी होइन, कति 2-3 खरब त यसमै खर्च हुने भयो। अब हाम्रो राजस्वले यो प्रशासनिक खर्चै नधान्ने भयो। यो किसिम अहिले भन्नुहोस् न त, अब यो 3 वर्षमा 3-4 खरब त ऋण थपियो। अहिले एउटा आज जन्मने बच्चाको टाउकोमा 57,000 नेपाली रुपियाँ ऋण बनेको छ होइन। भने यसरी चाहिँ हामी प्रत्येक वर्ष यसरी ऋण गर्ने र हाम्रो विकास खर्च होइन 17%, प्रशासनिक खर्च 73%, यस्तो स्थिति छ। कसरी देशको विकास हुन्छ? किन यो हामीले धान्नै नसक्ने सिस्टम छ, यसलाई हटाउनुपर्छ। यस्ता धेरै कुराहरू उठिरहेका छन् होइन। मैले भन्नु खोजेको अब यस्ता धेरै विकृतिहरू छन्, यसलाई ध्यान दिनुको सट्टामा यो इन्डो वेस्ट राजनीतिले के भन्छ भने जे आयो संविधानमा 72 सालको असोज 3 गते जारी भएको संविधानले जुन नेपालमा स्ट्याटस को यथास्थितिलाई सिर्जना गरेको छ,
त्यो यथायथ स्थितिलाई रक्षा गर्ने पक्षका मान्छेहरू उनीहरू इन्डो वेस्टको शक्तिले त्यसैलाई रक्षा गर्न खोजिरहेको छ र यी अहिलेको जुन गठबन्धन बन्ने दल पनि त्यसैको रक्षक हो। जनताले मैले अघि भने ती भएका भन्दा बढी हानिकारक परिवर्तनको लाई पुनर्विचार गर भन्दैछन्, यिनीहरू पुनर्विचार गर्दैनौँ भनेर आइरहेका छन्। अघि मैले भनेका यी कयौँ प्रावधानहरूलाई हटाउनु पर्ने छ, हामी त्यो हटाउँदैनौँ भनेर आइरहेका छन्। यिनीहरू 76 सालको संविधानले ल्याएको यथास्थितिलाई बदल्ने खालका मान्छेहरू हुन्। यिनीहरूलाई इन्डो वेस्टहरूको अलिअलि इन्डिया, अलिअलि अमेरिका, धेरै युरोपियनहरूको समर्थन भएको यो समूह हो। अब केपी ओली चाहिँ उनको कारणले गर्दा नै अहिले बुङ्गो जस्तो बनेका छन्। अहिले त्यतापट्टि फेरि यिनको तार जोडिसकेको छैन र उतापट्टिबाट यिनीहरूले जुन ढङ्गले सहयोग समर्थन, अब त्यसमा त बल्क राशि पनि पाएका छन् यिनीहरूले होइन। एमसिसी पास गर्ने पनि त्यत्तिकै मरी हत्या गरेका होइनन्। अनि केपी ओली एमसिसीको पक्ष भएर अब केही उनले पछाइसके, केही पछाउने उद्देश्यमा होलान्। त्यही कारण यो यिनीहरूको यो बाहिरी कनेक्सनको पनि विरोध हो क्या। यिनीहरूको आफू सत्तामा पुग्ने, आफ्नो वरिपरिलाई पोस्ने होइन, सत्ताको राम रमाइलो गर्ने र बाहिरी कनेक्सन आफूलाई उनीहरू जनतामा आधारित भए त दुइटैले जनतामा आधारित भए त जनतालाई खुसी पार्ने कुरो त एउटै हुन्थ्यो नि त। उनीहरू एउटै अब यिनीहरू अलग अलग पावर सेन्टरहरूको भारतको, अमेरिकाको, युरोपको अलग अलग इन्ट्रेस्ट छ। हो चिनको पनि नेपालमा इन्ट्रेस्ट छ। उनीहरूको वैधानिक इन्ट्रेस्ट हो कि नेपालले वान चाइना पोलिसीलाई मान्छ, तिब्बत चिनको हो भन्छ, ताइवान चिनको हो भन्छ, हङकङ चिनको हो भन्छ नेपालले, र नेपालले पञ्चशीलको आधारमा असमानताको नीति लिन्छ र नेपालले आफ्नो भूमि चाहिँ चीन अथवा भारत कसैको विरोधमा प्रयोग नगर्ने वचनबद्ध छ होइन। यसो गरेर नेपालको भनौँ दक्षिणमा नेपाल वान चिन पोलिसी मान्ने र चीनप्रति मित्रभाव राख्ने नेपाल रहनु र नेपाल स्थिर हुनु चीनको पनि स्वार्थमा छ होइन, हाम्रो पनि स्वार्थमा छ। त्यस कारण चीन चाहिँ उसले कहिले पनि परापूर्व कालमा पनि चीनले विस्तारवादी काम गरेको देखिँदैन। त्यसै कारण हाम्रो पृथ्वीनारायण शाहले पनि त्यसबेला जब दक्षिणमा ब्रिटिसहरूको कम्पनीको सरकार थियो, इस्ट इन्डिया कम्पनीको सरकार, उत्तरमा चिनको सामन्ती साम्राज्य थियो, त्यसबेला उहाँले भन्नुभयो, पृथ्वीनारायण शाहले भन्नुभयो कि दक्षिणको सम्राट बडो कनिङ छ, धूर्त छ, चतुर छ, होस गर उत्तरको सम्राटसँग घा गर, सम्झौता गर। भन्नुपर्ने त्यहाँ सकिन्छ, किनभने उत्तरको सम्राटले विस्तारवादी काम गरेको छैन, उसले जमिन बढाउन चाहँदैन, सिमाना बढाउन चाहँदैन। त्यही कारण उसँग सम्झौता गर, उसको अलिक नीति ठिक छ, हाम्रो एकता अखण्डतालाई उसले आँच पिराउँदैन। तर दक्षिणको चाहिँ चतुर छ है, यो चुरेमा घाँटीमा चाहिँ फौज राख, किल्ला बनाऊ, तोप राख, फौज राख। त्यहाँ डह्रो भयो भने प्रकृतिले हामीलाई किल्ला दिएको रहेछ, चारै बादशाह आए पनि नेपालले जित्छ। पृथ्वीनारायण शाहले त्यस बेलाको जमानामा यो कुरा भन्नुभएको थियो होइन। भनेपछि त यस्तो स्थिति भएकोले अब चीनको त चीनले नेपालमा कुनै माइक्रो म्यानेजमेन्ट गरेको छैन, कुनै हस्तक्षेप गरेको छैन। भलै चीन नेपाल चाहिँ स्वतन्त्र सार्वभौम मुलुक होस्, चीन नेपालले वान चाइना पोलिसी मानेको छ त्यो मानोस्, चीनसँगको मित्रता रहोस्, यस्तो होस् कि चीनसँगको बोर्डर सुरक्षित बोर्डर होस् भन्ने चीनको यो खुला नीति हो होइन, उसको खुला चाहना हो। उनीहरूले योभन्दा बढी चाहेका छैन नेपालबाट होइन। त यो उनीहरूले अलगै नेताहरूसँग भेट्दा पनि यही कुरा गर्छन् र पब्लिक वक्तव्य दिँदा पनि यही भन्छन्, भाषण दिँदै गर्दा पनि यही भन्छन्। उनीहरूको ओपन पोलिसी छ। त्यही भएर उनीहरूको सद्भाव लिन केपीले सकेनन् भन्छु म होइन। केपी आफ्नो सत्तालोभी कारणले गर्दा। अनि यतापट्टि अरूको जुन हस्तक्षेप माइक्रो म्यानेजमेन्टको पोलिसी छ, त्यो माइक्रो म्यानेजमेन्ट गर्नको निम्ति कोबाट गर्ने होइन। अहिले यो 5 गुटबाट गर्ने, अहिलेको जुन सत्ताधारी गुटबाट उनीहरूले माइक्रो म्यानेजमेन्ट गर्न गइरहेको हुनाले अब त्योसँग पुरा आइडेन्टिकल्ली उस्तै नभएकोले केपी ओलीको त्यस्तो भनौँ न उनीहरूसँगको राम्रो रिलेसन। त्यसमा त माधव नेपालको पार्टी विभाजन बाध्यता होइन, उनी जुन शक्तिसँग नजिक छन् त्यो शक्तिको नजिक रहेर एमालेमा बस्न सकिँदैन थियो। त्यसले गर्दाखेरि हो। अनि एउटा मैले माइनटली हेरेको छु, किन मैले जस्तो भनौँ पछिल्लो बेलामा आएर पहिले केपी ओलीका अरारा कुरा हुन्थे, उनका नमान्ने शर्तहरू हुन्थे। पछि आएर केपी ओली चाहिँ उनका शर्त नरम हुँदै गए, उनी सम्झौतावादी हुँदै गए। दुवै पार्टीबाट बनेको 5-5 जना 10 जनाको कार्यदलमा पनि उनले सहमति गरे, त्यसको पनि कुरा मान्छु भने। अब
अब हिजो चुनावमा हारेकोलाई म सेकेन्ड अध्यक्ष पनि बनाउँछु भने चुनावमा हारे आएपछि त मान्नु त पर्यो नि त। सेकेन्ड अध्यक्ष भएपछि उत्तिकै अधिकार त हुँदैन नि स्वाभाविकै रूपमा होइन। तर सेकेन्ड अध्यक्ष पनि मान्ने कुरा अब भनौँ न निर्वाचित अध्यक्षको निम्ति उनले कन्सेसन भने एउटा उधार भएकै हो होइन होइन। अरू कतिपय कुराहरू भने उनीहरूले जति केपी ओलीले भन्यो उति थप्दै जान्छ माधव नेपाल किन यस्तो भएको। अब कार्यकर्ता पनि माधव नेपाललाई भनेका भन्ने छन् विभाजन नगरौँ नफुटौँ भित्रै बसेर लडौँ भित्रै बसेर पनि लड्न सकिन्छ भनेर उनकै पनि सेकेन्ड र्याङ्कका मान्छेहरू जो अहिले उनीसँग गएनन् नि कोही पनि गएनन् उनीहरूले पनि भनिरहेका थिए तपाईँ यसरी नजाउँ भित्रै बसेर लडौँ हो। ठिक छ त्यो एमालेका उनीहरूको मार्गदर्शक सिद्धान्तसँग नेकपा माले सिपी मैनाली सहमत छैन उनीहरूका कयौँ पोलिसीसँग सहमत छैन उनीहरूका विश्लेषण सहमत छैन बेग्लै कुरा हो। तर पनि एउटा बलियो पार्टी रहँदाखेरि देशको होइन देश लोकतन्त्र बलियो हुन्छ भन्ने कुरा यति हो। ठिक छ त्यहाँ पार्टीमा राम्रो मान्छे विचार नराम्रो मान्छे पनि छन् त्यहाँ सबै एक खालेको कुरा 6 महिना चल्ला वर्ष दिन चल्ला 1 वर्ष चल्ला 2 वर्ष त सधैँभरि एउटाले डिक्टेटरसिप चलाउन सक्दैन होइन। पार्टी दह्रो भएको भए अब दुइटैका विचारहरू मिसिएर त्यो पार्टी बलियो भएको भए देशको लोकतन्त्रलाई पनि मजबुत गर्थ्यो त्यसले राष्ट्रियता अरूलाई चिजलाई पनि मद्दत गर्थ्यो होला। त्यस कारण उनीहरू बढ्नु पर्ने म हेर्थेँ। अब यसो उहाँको 5 जना यो कार्यदलका नेताहरूले पनि भनेका भन्ने छन् माधव नेपाल मानेका छन्। एक ठाउँ भनेको सुने तपाईँहरू आउनुहुन्न भने म चाहिँ गएँ म चाहिँ गठबन्धनमा गएँ भन्ने टाइपको उहाँको अभिव्यक्ति पनि सुनियो होइन। भनेपछि वास्तवमा के माधव नेपाल चाहिँ अहिले माधव नेपालमाथि 2टा ठाउँको ठुलो दबाब थियो। एउटा इन्डो वेस्ट शक्तिहरूबाट अब को थिए कसरी थिए मैले भनिरहनु परेन उनीहरूको पोलिटिक्सको दबाब थियो। हिजो पुस 5 गतेपछि उनीहरूले केपी ओलीले गरेको जुन त्यस बेलाको असंवैधानिक कदमको विरोधमा उहाँहरूले धेरै आरोप लगाएर गरिरहेका थिए। अब केपी ओलीले असंवैधानिक कदम चाल्दा मैले प्रतिगमनै गर्छु भनेर त मैले गरेँ जस्तो लाग्दैन। अब यो माधव प्रचण्डले उनलाई उम्कन नै ठाउँ दिएनन्। अब उनलाई चाहिँ यो भनौँ फौजदारी अभियोग लगाएर उनलाई कारवाही गरेर हटाउँदा मलाई 39 सालमा अनुशासनहीनताको आरोप लगाएर महासचिव र पोलिट ब्युरोबाट हटाए जस्तै त्योभन्दा पनि चर्को ढङ्गले केपी ओलीलाई हटाउन खोजेको देखियो क्या उनीहरूले अभियोग लगाएर। त्यो नेकपा हुँदाखेरि 19 पढ्ने कुरा चाहिँ माधव नेपालको स्वीकृति व्यवहार प्रचण्डले मात्रै लेखेको होइन नि त। मलाई हिजो हटाउँदा पनि माधव नेपाल नै थिए होइन उनी त सेकेन्ड म्यान थिए हेर्नुहोस् होइन। उनले त्यो हुन्न भनेको भए किनभने मैले त्यो उनलाई पोलिट ब्युरोलाई बोलाएर नै मैले भनिसकेको थिएँ उहाँलाई मैले अप्ठ्यारोभन्दा पऱ्यो भने मैले छोड्छु डेफिनेटली। तपाईँहरूलाई महासचिव खोज्न अप्ठ्यारो पर्छ भने अहिलेदेखि नै खोज्नुहोस् सिसीभित्र बाहिर नजानुहोस् मैले अधिकार दिएँ। म अल्पभन्दा पऱ्यो भने मेरो अहिलेको कार्यनीति मेरो रणनीति जनगणतन्त्र स्थापना गर्ने मेरो रणनीतिक लक्ष्य हो म त्यो मान्छु। अहिले भनेको निर्दललाई हटाउन संयुक्त आन्दोलन गरौँ नेपाली काङ्ग्रेससँग संशय गरौँ वाम मोर्चा बनाऊँ र बहुदलीय प्रजातन्त्र ल्याउँ अहिलेको यो कार्यनीति हो भनेर म यसमा कन्भिन्स छु। कामरेडहरू हिजो झाम्पाकालमा जनगणतन्त्रको उग्रपन्थी कार्यनीति लिइएछ। अब पञ्चायतको विरोधमा जमेर लडियो उनीहरूको हिंसाको विरुद्धमा हिंसै प्रयोग गर्यो यसमा मलाई पश्चाताप छैन। तर अब यो तत्कालै जनगणतन्त्र आउँछ भनेर जुन सोचियो त्यो हाम्रो अलिकति आदर्श कुरा अलिकति मनोगतवादी कुरा राजनीति भन्ने अलिक उग्र कुरा रहेछ त्यो कुरा बुझियो। त्यही भएर अहिले यो काम गरौँ यो नै हाम्रो निम्ति क्रान्तिको पहिलो कदम हो। यो यसरी जाउँ भने अब मैले धेरै सोचेँ। मैले चाहिँ भनौँ 37 सालको वैशाख जेठ 2-3 गतेदेखि पिबीको बैठकले जन्मसङ्ग्रहको निर्णय गरेपछि जन्मसङ्ग्रहले सुधारिएको पञ्चायतले जितेको निर्णय आएपछि त्यस बेला मालेको पिबी बैठकले एकमतले के निर्णय गरेको थियो भने यो सुधारिएको पञ्चायतको जित चाहिँ राज्य शक्तिको दुरुपयोग र धाँधली भएबाट जित भएको हुनाले हामी यसलाई स्वीकार गर्दैनौँ हामी यसलाई अहिले पनि विरोध गर्छौँ र यसको अन्तिमसम्म हामी यसलाई डटेर विरोध गर्छौँ भन्ने नीति लिएको हुनाले मैले त्यसैलाई नै कार्यनीति बनाएँ। तर यी मान्छेहरू कार्यनीति त्यसको पक्षमा आउँदै आएनन् होइन। अब खैर आएनन् त उनीहरूको कुरा तपाईँले छोड्छु भन्दा भन्दै पहिला जानकारी गराउँदा तपाईँले दिएको राजीनामालाई अस्वीकृत गरेर कारबाही गर्यो। 2.5 वर्षमा बहस हुँदा म अल्पमतमा पर्ने देखेँ। म राजीनामा दिन्छु भने मैले राजीनामा लेखेर दिएपछि माधव नेपाल चाहिँ सेकेन्ड इन कमान्ड थिए। आफ्टर मी हि वाज द लिडर होइन दोस्रो लिडर। उनले पनि नमानेको हो भने उनीहरूको पिबी जस्तो मैले यो अहिले मुकेश चालिसेको घरमा मुकुन्द चालिसेको घरमा म त्यहाँ बसेको बेलामा मैले बोलाएर होइन माधव नेपाल जीवराज आस्ती अमृत बोहरालाई बोलाएर ती खाना खायौँ हाम्रो पिबी मिटिङ बस्यो। मैले भने
तपाईँहरूको कुरामा कि त मलाई लानुहोस् बहुमत हुन्छ मलाई महासचिवको जिम्मेदारी म चलाउँछु कि त मैले कार्यनीतिमा राखेको छु यसमा तपाईँहरू आउनुहोस् म बहुमत हुन्छ मैले चलाउँछु तर तपाईँहरूले यस्तो गर्न हुन सकेन भने म अल्पाउन पऱ्यो भने मैले राजीनामा दिनुपर्छ नीति अनुसारको नेतृत्व म छोड्छु नै मैले छोड्दा केन्द्रीय कमिटीमै मैले छोड्दा तपाईँहरूलाई कसलाई महासचिव खोजौँ भन्ने अप्ठ्यारो पर्ला म अहिले नै भन्छु यदि तपाईँहरू चाहिँ अब मेरो त्यस्तो स्थिति आउँछ भन्ने लाग्छ भने तपाईँहरूले महासचिव खोज्नुहोस् म तपाईँलाई अधिकार दिन्छु मैले गुटबन्दी भन्दिनँ भनेर 3-4 महिना अगाडि अधिकार दिएको मान्छेले जब त्यहाँ वामदेवले यो देशभक्त जनतान्त्रिक शक्तिहरूको सरकार जस्तो अन्तरिम जनवादी सरकार ल्याउने बुर्जा गणतन्त्रको कार्यनीति लिएर आए त्यसको कार्यक्रम लिएर आए मैले त्यसमा विमति जनाएँ त्यसपछि म अल्पमतमा परेपछि अब त्यो कार्यक्रम र कार्यनीति तय भएपछि महासचिवको कुरा उठ्यो मैले लेखेर राजीनामा लेखेर दिएँ पहिले अनुसार कि मैले 4 हरफमा लेखेँ पार्टीको तात्कालिक कार्यक्रम र कार्यनीतिमा अल्पमतमा परेको हुनाले नैतिकताको आधारमा म महासचिव पदबाट राजीनामा दिन्छु भनेर मैले लेखेँ अनि त्यसपछि मदन भण्डारीले भने हामी अलग्गै कुरा गर्छौँ भनेर गर्नुहोस् अब मदन अब किन मैले त्यसबाट त्यो भन्नु पनि गल्ती गरेछु क्या मैले तपाईँ कुरा गर्नु मैले किन भने पहिले नै मैले सूचना दिइसकेको यो त राजनीतिक कुरा हो र पछि आउने महासचिव पनि मैले दिएपछि मेरो पनि महासचिव हो मेरै अगाडि सल्लाह गरे हुन्थ्यो होइन त्यही कारण मैले त्यो गर्नु मेरो गल्ती थियो मैले उहाँलाई षड्यन्त्र गर्न दिएँ उनीहरूले मैले सुने उनीहरूले कुरा गरेको यो सिपी हामी सबै एकापट्टि हुँदा पनि आफ्नो कुरा टेर छोड्दैन अहिले नछोडेपछि भोलि उसको कुरा सही भयो भने त यसले हामीलाई मान्छे गर्दैन यसलाई उठ्नै नसक्ने गरी थला पार्नुपर्छ भनेर एकजनाले भन्यो है मैले सुने मेरो कानले नि आफ्नै कानले सुने तल्लो तलमा छु न माथिल्लो कानमा छु रातिको निरव रात छ 10-11 बजेको कुरा छ चकमन्न छ बिस्तारै कुरा बोलेको पनि मैले सुने अब त्यो कसले बोलेको भन्ने कुरा इमान्दार हुने भने माधव नेपालले भन्न सक्नुहुन्छ अमृत बोराले भन्न सक्नुहुन्छ मुकुन्द नेपालले भन्न सक्नुहुन्छ ईश्वर पोखरेलले भन्न सक्नुहुन्छ कसले भन्नु त्यो उनीहरूलाई थाहा छ तर मलाई थाहा छैन मैले अनुमानको भरमा फलानाले भन्नु होला भन्न मलाई मिल्दैन होइन तर भन्नु एउटा आवाजले उनीहरूले 2 घन्टा आए 2 घन्टापछि तपाईँको राजीनामा अस्वीकृति गरे तपाईँको अनुशासनहीनताको रूपमा कारणले तपाईँलाई महासचिव पद र पोलिट ब्युरो निष्कासन गरिन्छ भनेर पाउँछ यसरी यी मान्छेहरू आउने यिनीहरू अराजनीतिक मान्छेहरू यसरी मलाई त्यस बेला मलाई उठ्नै नसक्ने गरे म स्मरण दिलाउँछु 46 सालको कार्तिक 22 गते कार्तिकमा 22 गते होइन 76को भदौमा महाधिवेशन भयो नेकपा एमालेको 4थो राष्ट्रिय महाधिवेशन भयो सिरामा भूमिगत ढङ्गले त्यसबाट मदन भण्डारी महासचिव चुनिनु भयो त्यसपछि महासचिव चुनिसकेपछि अरू काम पछि गर्ने अब भूमिगत ठाउँमा सेल्टर डिस्क्लोज गर्ने गोपनीयता खुल्छ भन्ने डर भएकोले हामीले त्यसलाई अरू बैठक गरेनौँ र अर्को बैठक कार्तिकमा बस्ने भनेर हामीले छोड्यौँ र कार्तिकको बैठकमा एउटा एजेन्डामा मैले नै अनुरोध गरेर वर्तमान अवस्था र आन्दोलन सङ्घर्षको आवश्यकता भन्ने विषयमा एउटा एजेन्डा राखौँ भने मदन भण्डारी चेयरम्यान बैठकको सभापति उहाँले हुन्छ भन्नुभयो सजिलै राख्नुभयो मैले त्यसमा एउटा प्रस्ताव पेश गरेँ त्यो प्रस्ताव मसँग अहिले पनि जीवित छ मसँग त मेरो हस्तलिखितै छ मेरो प्रस्तावै अनुसार नेपाली काङ्ग्रेस निर्दलको व्यवस्थाको विरुद्धमा लड्ने वाम मोर्चा बनाउने नेपाली काङ्ग्रेसमा संशय गर्ने बहुदलीय प्रजातन्त्र स्थापना गर्ने भन्ने मेरै प्रस्तावमा म आधारित भएर निर्णय भयो त्यो निर्णय भएको दिन मैले निर्णय माइनटमा लेखेपछि मैले ती प्रस्ताव राखेँ ल मदन कमल म एकदम खुसी भएँ तपाईँहरूले 39 सालमै बुझ्यो भए कति राम्रो हुन्थ्यो बुझ्नु भएन खाएर आफ्नो ठाउँमा छ तर तपाईँले नबुझेर मलाई हिजो दक्षिणपन्थी भन्नुभयो त्यस बेला काङ्ग्रेस परस्त पनि भन्नुभयो पार्टीमा अपानीबाट प्रसारण पनि गर्नुभयो मलाई कालो टोपी लगाउनु भयो यो कालो टोपी झिकिदिनुहोस् अब त गल्ती पनि अब आज सही हो भने हिजो पनि सही थियो 39 सालमा पनि त्यो सही नै थियो जन्मसङ्ग्रह पछिको कुरा हो सही नै थियो तपाईँले मलाई त्यस बेला तपाईँले बुझ्नु भएन छ मलाई दक्षिणपन्थी भन्नु मलाई चित्त दुखाइ छैन तब त गलत साबित हो तपाईँले हटाइदिनुहोस् न मदन भण्डारीले मान्छन् न तयार हुन्छन् न माधव नेपाल तयार हुन्छ कोही तयार भएन हेर्नुहोस् मदनले भन्यो अहिले भेटेन भेटेन अर्को बैठकमा गरौँला भने अब समझदारी त राख्नै पर्यो बुझाए 2-4 बैठकमा उनले यो कुरा गर्दै गरेन पछि लेखेर दिनुभयो मैले लेखेर पनि दिएँ 1500 पेज लेखेर दिएँ त पनि गर्दैन अनि यो त योजनाबद्ध ढङ्गले उनीहरूले मलाई उठ्नै नदिनको निम्ति खसाएको रहेछ नि त यदि त्यस्तो होइन त स्वाभाविक छ गल्ती हुन्छ मैले गल्ती गरेँ मैले पनि कोही कालमा मालेकालमा पनि भएका गल्ती मैले पनि आत्मालोचना गरेको रेकर्ड छन् होइन उनीहरूले पनि गर्नुपर्ने हो नि त मैले त यसरी नै सोचेको उनीहरूले आत्मालोचना गर्नुहुन्छ उनीहरूले योजनाबद्ध ढङ्गले मलाई लाग्छ अहिले त्यो कुनै विदेशीको योजनामा त्यहाँका केही मान्छेहरूले
त्यहाँ मसँग अलिकति उग्र वामपन्थी सोच भएका पार्टी केन्द्रीय कमिटी सदस्यहरू, अलिकति सङ्कीर्ण सोच भएका केन्द्रीय कमिटी सदस्यहरू अथवा महासचिव म भएको बेलामा मैले गरेका कतिपय कामसँग चित्त नबुझाउने केही असन्तुष्ट साथीहरू, यिनीहरूको यो निरङ्कुशता गरे उग्रपन्थी सोच, सङ्कीर्णता र यो असन्तुष्टिलाई जम्मा गरेर यो विदेशीको इन्ट्रेस्टमा मलाई हटाएको हुनुपर्छ कि त्यतिखेर पनि विदेशीकै इन्ट्रेस्ट तपाईँलाई लाग्छ कि माधव नेपालले यसो गर्नु हुँदैन सिपी मैनालीलाई भनेको भए त्यो विषय रोकिन सक्छ? डेफिनेटली यो त डेफिनेटली हुन सक्थ्यो। माधव नेपालै पनि त्यहाँ प्रयोग भयो अथवा नेतृत्व गरे माधव नेपालले त्यो बेलामा पनि हैन? मैले भन्छु ही वाज द सेकेन्ड म्यान, उहाँ दोस्रो मान्छे हो। अहिले आएर पनि उहाँ विधि पद्धतिको कत्रो दुहाई दिनुहुन्छ। मैले भन्छु तपाईँ यत्रो विधि पद्धतिको दुहाई दिने मान्छे, बच्चैदेखि तपाईँ विधि पद्धतिको पक्षमा भए जस्तो कुरा गर्नुहुन्छ। 39 सालको कार्तिक 22 गते तपाईँको विधि पद्धति कहाँ गयो? मैले 4 महिना अगाडि तपाईँलाई सूचना दिएको, मैले राजीनामा दिएको, मलाई तपाईँले राख्नुहोस् भनेर त मैले भनेको थिएन। मैले त राजीनामा दिइसकेको थिएँ नैतिकताको आधारमा भनेर मैले दिएको थिएँ। हो पछि नैतिकताको आधारमा मेरो नीति आउँदाखेरि तपाईँलाई ल्याउने एउटा दबाब पर्थ्यो, त्यो पनि तपाईँले ल्याइन्थ्यो, नभए ल्याइदिनु थियो, त्यो पनि तपाईँकै खुसीको कुरा हुन्थ्यो होइन? तर तपाईँले मलाई के त्यहाँबाट किन खदार्नु भयो? ठुलो प्रश्न माधव नेपालसँग त्यस बेला पनि छ। कारण सल्लाह गरिरहेछ तपाईँले भन्नुभएको छ मेरो कानले सुनेको छ सिपी मैनालीलाई कहिल्यै उठ्न नसक्ने गरी थला पार्नुपर्छ भनेर सल्लाह गरेर तपाईँमाथि त्यसो गरिरहेछ त्यतिखेर होइन? एमालेमा रहेका त्यस बेला केन्द्रीय कमिटीमा रहेका सबै मान्छेहरू मलाई त्यसरी उठ्नै नसक्ने गरी खनार्नको निम्ति सबै जिम्मेदार छन्। 1 नम्बर 2 नम्बर 3 नम्बर फरक होला होइन, को प्रमुखको नेता माधव नेपाल हो, 2 नम्बर मदन भण्डारी होलान्, 3 नम्बर जीवराज आश्री होलान्, 4 नम्बर होला को होलान् ती छन्, त्यो उनीहरूले नि कहने कुरा हो होइन? तर यसको नेतृत्व हुन्छन् भने नेतृत्व माधव नेपालले गरेको थिए। माधव नेपाल अब ऊ त ही वाज द सेकेन्ड म्यान, त्यसको सेकेन्ड म्यान भनेकै माधव नेपाल। म महासचिव पछिको दोस्रो मान्छे उहाँ नै हो होइन? अब उहाँले त्यसको फेरि उहाँलाई धेरै कुरा मैले उहाँलाई राखेर पिबीलाई नि राखेर मैले कुरा गरेको छु। मैले अधिकार दिएको छु उहाँलाई महासचिव खोज्नु भनेर। उहाँले मलाई नि आएर भन्नुभएको छ, मैले झलनाथ खना विदेशबाट आउँदा उहाँले स्वागत गर्न बुटोलमा जानुभएको थियो, बुटोलमा स्वागत गरेर भैरवमा राखेर कुरा गर्दा मदन झलनाथ खनालले मसँग भेट्दै नभेटिकन म महासचिव हुन्छु भने अरे मलाई माधव नेपालले नि भनेको, पछि हिजो अस्ति 5-6 महिना अगाडि भनेको होइन? भनेपछि त मैले त अधिकार दिएको थियो नि त माधव। त्यसरी उहाँले बैठक गर्ने कुरामा कुनै आपत्ति गरेकै होइन मैले। झलनाथ खनालले पनि गर्ने कुरामा मेरो आपत्ति होइन, तर के भने अब महासचिवलाई पनि एकचोटि महासचिवको कुरा सुनौँ भन्न त त्यो मान्छेको पनि दिमागमा आउनुपर्ने हो नि। मैले नि फेरि उनलाई बोलाएको थिएँ, उनले मलाई यहाँ अब हेडक्वार्टरको काम गर्न अलिक अप्ठ्यारो हो, प्रवासमा छन्। अब उनी आएपछि उनी अलिक समझदार मान्छे छन्, उनले अलिक सहयोग गर्लान् कि भन्ने लागेको पनि हो साँचो कुरामा, मैले लुकाउने कुरा पनि होइन। मैले हेडक्वार्टरमा काम गर्नको निम्ति बोलाएको हो। अब त्यो मान्छेले मसँग भेट नगरिकन हुन्छ म महासचिव हुन्छु भनेपछि कति धेरै अब त्यो मैले अरूको कुरा त भन्दिनँ, मैले नि भन्दा पनि उनलाई पदमा कति औसटिएका रहेछन् ती मान्छे होइन? मेरो कुरा सुनेर गएको भए पनि त हुन्थ्यो, अब नसुने गए पनि मलाई टाउको दुखाइ छैन क्या। तर यति भए पनि त मैले राजीनामा दिइसकेपछि सेकेन्ड म्यान भएको माधव नेपालले, त्यति पहिलेदेखि कुरा भएको झलनाथ खनालहरूले यिनीहरूले यस्तो गर्नु हुँदैन भन्नुपर्ने होइन? यो कुनै विधि हो, कुनै पद्धति हो? मैले उनीहरूले मलाई एउटा चिठी लेखेको फतुर लगाएर त्यो गरेर जुन चिठी त्यस्तो कुरा पनि छैन, त्यो चिठी जेलभित्र गयो, सल्लाहले लेखेको, उनीहरूलाई पढ्न दिएको, लेखेकै ठाउँमा संयुक्त लेखेको पढ्न दिएको, फेरि माधव नेपाललाई नै त्यो चिठीको कपी दिएको, एक कपी जेलमा पठाएको, त्यो जेलमा भनौँ सत्य सरकारको हातमा पनि परेन, साथीले पढे च्याति दिए होलान्। मैले त्यो आरके मोदनाथ केपी जो जेलभित्र हुनुहुन्थ्यो उहाँहरूकै निम्ति पठाएको, भित्र उहाँहरूलाई चाहिँ केन्द्रीय कमिटी सरह मान्ने, जस्तो नरेश खरेल घनेन्द्र यिनीहरूलाई केन्द्रीय कमिटी सरह मान्ने भएको हुनाले उहाँलाई त्यो हैसियतले मैले महासचिवले लेखेँ। अब मैले त्यो गोप्य लेखेको होइन, त्यो लेखेर उहाँलाई देखाएँ। भन्नुको भने के भने यसरी जुन ढङ्गले उहाँहरूले यो पछि केपी ओलीलाई पनि फौजदारी अभियोग लगाएर हटाउन खोजेपछि अब केपी ओलीले के गरौँ कसो गरौँ, अब यत्तिकै गयो भने त यिनीहरूले फौजदारी अभियोग लगाएर उठ्नै दिँदैनन्। के गरौँ कसो भन्दा उनले संविधान कानुन केही नहेरेर भडाङ बुडुङ गरेर पुस 5 गते प्रतिगमन गरौँ भन्दा पनि संविधान मिचोस्, अब यो चाहिँ राजनीतिक कदम हो भनेर सर्वोच्चले कदर गर्यो भने ठिकै छ भनेर तिनले लेख्यो। मलाई उनले प्रतिगमन गरौँ भनेर होइन, यो राजनीतिक कदम हो, अब यसलाई सर्वोच्चले पनि उचितै ठहराउँछ होला भनेर गरेका हुन् उनले होइन? जस्तो मासुज्यू 49 सालमा सिपी मैनाली विरुद्ध षड्यन्त्र गर्ने र अहिले चाहिँ 77-78 मा केपी ओली विरुद्ध गर्ने एउटै मान्छे हुनु संयोगले मात्र हुनसक्छ त त्यस्तो कुराहरू होइन? यो अब जोस् भने त्यस बेला मलाई हटाउँदा पनि माधवै हुनुहुन्थ्यो,
अहिले केपीलाई यो फौजदारी अभियोग प्रचण्डले 19 पन्ने लेख्दाखेरि पनि माधव नेपाल मैले पनि पढेको मेरो पनि हो भनिसक्नु भएको छ होइन। उहाँले त्यो कुरा पनि नगरेको भए हुन्थ्यो होइन। त्यसलाई पछि विथड्र गरौँ भनेर केपी त पुस 4 गते त के प्रचण्डको घरमा गएकै हुन् नि त। उनले प्रवेश गरिसकेको प्रक्रियामा जसले पार्टीले जे निर्णय गर्छ त्यही हुन्छ भनेपछि अब यिनीहरूले मलाई फाँसीमा झुन्ड्याउने भयो, अब म कसरी उम्कने भनेर उनले अब उम्किने ठाउँै नदिएपछि उनले संविधान कानुनको सिमानालाई तोडेर बार तोडेर निस्केका हुन्। बार तोडेको त सर्वोच्चले नि भन्यो, उनले पनि मान्नु पर्यो होइन। बार तोडेको त हो नै, तर अब प्रतिगमन गर्ने भनेर जुन ढङ्गले उहाँहरूले बढी विशेषण लगाउनुभएको छ त्यसमा म गइदिनु संविधान तोडेको त हो नै होइन। जस्तो हजुरले अघि भन्नुभयो नि उनीहरूले जे माग राखेको थियो, अहिले फागुन 23बाट एमाले र माओवादी छुट्टियो, त्यसपछि एमालेमा लफडा बाँकी रह्यो। जेठ 2 भन्थे करिब लगभग जेठ 2 नै भनेर पनि केपी ओली सहमत भइसकेका थिए। कार्यदल बन्यो, कार्यदलले बनाएको कुरा अनुसारै पार्टी अगाडि बढ्छु भन्दा पनि अब एमाले अध्यक्षबाटै राजीनामा दिनु पर्यो, त्यसपछि मात्र कुरा मिल्छ, माफी माग्नु पर्यो, यस्ता कुरा गर्न थाल्यो। किन यो चाहिँ मलाई के लाग्छ भने पछिल्लो बेलामा माधव नेपाल इन्डो वेस्ट शक्तिको ट्र्यापमा पर्नुभयो, यहाँभित्रको गठबन्धनको ट्र्यापमा पर्नुभयो, देउवा प्रचण्डहरूको ट्र्यापमा पर्नुभयो, उपेन्द्रहरूको यहाँ भित्रका यी भए, बाहिरका शक्ति भए। त्यही कारण कार्यकर्ता उनको देखिहाल्नु, मैले मेरो कुनै आरोप होइन नि, उहाँका जुन सेकेन्ड ऱ्याङ्कका लिडरहरू जसलाई उहाँले विश्वासपूर्वक कार्यदलमा पठाउनु उनीहरूले त उनलाई साथ दिएनन् नि त, कसैले साथ दिएनन् नि त, सबैले भित्रै बसेर लडौँ भनिरहेका थिए नि त। त्यसको अर्थ त त्यही हो नि त। अनि यति नजिकका मान्छेलाई पनि छोडेर माधव नेपाल के खानको निम्ति गए त? एउटा प्रश्न उठ्दैन ल, भन्नुहोस् त। यदि यी 5 जनाले पनि साथ दिएको भए अब ठिक छ, यी 5 जना नेताहरू पनि छन्, अरू पनि छन् भन्नुहुन्थ्यो। अब पछि 13-14 जनाले हामी छैनौँ भनेर पनि वक्तव्य दिएको सुन्छु म, के कति साँचो झुटो मलाई थाहा छैन होइन। भनेपछि यस बेला माधव नेपाल चाहिँ आफ्नो यो भनौँ न अब बेला केपी ओलीको व्यवहारसँग चिडिनु भएको होला, विकर्षण होला, तर आफ्नो साथीहरूको त माया हुनु पर्यो नि त। उनका साथीहरूले यी भित्रै बसेर लडौँ, हामी पनि तपाईँलाई साथ दिन्छौँ, पहिले हाम्रो छालामा लौरो लाग्छ, त्यसपछि तपाईँकोमा छालामा लौरो हुन्छ, पहिले केपीको लौरो हामीलाई लाग्छ, त्यसपछि मात्रै तपाईँलाई लगाउँछ। यसरी उनको ढाल बनेर बस्ने कार्यकर्तालाई किन छोडे माधव नेपालले? सबैभन्दा धेरै प्रश्न गर्नुपर्ने ठाउँ यहाँनिर हो नि त। कसको निम्ति छोडे उनले होइन? एमालेको हितको निम्ति छोडेका हुन्, त्यो देखिएन होइन। पछि पनि अब उनकोमा जाने कतिपयले नाम फिर्ता लिए, पछि पनि फिर्ता लिने जाने पनि होलान् होइन। कतिपय नेताले के भन्दैछन् भने व्यक्तिको रिसले पार्टीलाई सजाय गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो, तर माधव नेपाल त्यसलाई मान्न तयार हुनु भएन। आफ्नो चेतना र आफ्नो पहुँच जति छ त्यति बोल्ने हुन् होइन। अब राजनीति जस्तो भन्नु न, तपाईँ जति ठाउँ अग्लो ठाउँमा बस्नुहुन्छ त्यति टाढाको दृश्य देखिन्छ। अब जति तपाईँ शक्तिशाली दूरबीन प्रयोग गर्नुहुन्छ त्यति टाढाको देख्नुहुन्छ। साथीहरू जसले चाहिँ हाइटमा गएर देख्दैनन् उनीहरूले त्यही मात्रै एउटा व्यक्तिको रिसले, कसको रिसले कसको काख नमुत्नु भन्छन् नि, त्यस्तो गरेको हो कि भन्ने मात्रै सोचे होलान्। तर मैले हेर्दा चाहिँ अलिक माथिबाट के देख्छु भने यो त्यति मात्रै होइन, व्यक्तिगत रिस त छ नि, तर त्यो रिसलाई त साथीभाइको प्रेमले मार्न सक्नुपर्ने हो। उनका जुन जसले साथ दिन्छु भनिरहेका थिए उनीहरूले साथ दिएनन्, त्यो वास्तवमा माधव नेपालको निम्ति ठुलो घाटाको कुरा हो होइन। त उहाँले तिनीहरूलाई पनि किन माया मारे? को छ उहाँले प्रेम गर्ने चिज, उहाँले आधार मान्ने चिज को हो? त्यो इन्डो वेस्ट शक्ति र उनीहरूका प्यादा बाहेक त कोही पनि होइन होइन। यो त स्वाभाविक रूपले देखिएको छ। उनलाई तान्ने बाहिरिया शक्ति र भित्रका देखेका यो समथिङ बिहाइन्ड द सिन, बिहाइन्ड द सिन एउटा देखिएको त यो गठबन्धन भइहाल्यो होइन। अब नदेखिएको जो अलिकति हाइटमा गएर अलिकति माइक्रोस्कोप लगाएर हेर्दा मात्रै चिनिन्छ होइन। अब त्यसरी गर्दा त मैले इन्डो वेस्ट शक्ति भन्छु। भनेको त्यसको बाध्यतामा या त्यसको ट्र्यापमा या चेपुवामा थिए माधव नेपाल होइन। यो कदम उठाउन उनी बाध्य थिए, बाध्य बनाइयो, बाध्य भए। नभए त जो मान्छेले हिजो एकदम धेरै माधव नेपाल भनेर हिँड्ने शीर्षस्थ भनौँ न अलिक प्रभाव राख्न सक्ने मान्छेहरू कसैले पनि साथ दिएन नि अन्तिममा आएर। त्यही त मलाई त्यसले पनि भनौँ माधव नेपाललाई यति धेरै यी साथीहरूले साथ दिइरहेका छन्, यति धेरैले साथीहरूलाई साथ दियो भने त माधव नेपाललाई सक्सेस पनि मिल्न सक्छ। अब माधव नेपालको पनि मैले वाच गरिरहेको छु। पछि केन्द्रीय कमिटीमा हेर्दा उनीहरूको नाम छैन, पछि फेरि हिजो आज अरू पनि वक्तव्य आइरहेका छन् हामी छैनौँ भनेर होइन। त माधव नेपालले यति धेरै साथीलाई छोडेर किन जाने आँट गरे? कसको लौरो टेकेर उनले आँट गरे? केही त होला त्यहाँ, केही त छ अवश्य नि होइन। अब यस कारणले गर्दा यो यसको पछाडि मैले भनेँ यसको जुन भइरहेको छ यसको पछाडि खालि
यी नेताहरूका स्वार्थ गल्ती कमजोरी मात्रै होइनन्, अब उनीहरूले लिएका नीतिहरू पनि जिम्मेदार छन्, उनीहरूको पछाडिका शक्तिहरू पनि जिम्मेदार छन् हैन। त्यसकारण म त भन्छु कि जेठ असार 28 गतेको निर्णयले कि साउन 28 गतेको सर्वोच्चको निर्णयले होइन असार 28 गतेको निर्णयले नेपालको राजनीतिमा एउटा नयाँ टर्न नयाँ मोड लिएको छ। हेर्नुहोस्, नेपालमा विदेशी राजनीति हावी भयो। अब भन्न विदेशी राजनीति हावी भयो, त्यसमा विदेशी राजनीति अनुसारको राजनीतिको ट्युनमा नाच्नेहरू माओवादी केन्द्र भयो, माधव नेपालको नेकपा एमाले समाजवादी भयो हैन, अब नेपाली काङ्ग्रेस भयो, उपेन्द्र यादवको पार्टी भयो हैन। यो चाहिँ के भने नेपाली जनताले विरोध गरिरहेको, तर त्यस विरोध नेपाली जनताको आवाजलाई दमन गर्ने इन्डो पश्चिमा शक्तिहरूको साथमा उभिने शक्तिहरूमा उभिने यी तत्त्वहरू भए, देशभित्रको यी शक्तिहरू भए, बाहिरका ती शक्तिहरू भए। त्यही कारण देशमा के भने इन्डो वेस्ट राजनीति हावी भयो। र मैले वक्तव्यमा भनेको पनि के भने 2007 सालदेखि अहिले 71 वर्ष बिते। यो 71 वर्षको बिचमा नेपाली पोलिटिकल बुद्धिजीवीहरू, नेपाली पोलिटिकल लिडरहरू, नेपाली पोलिटिकल पार्टीलाई रत्याउँदै पश्चिमाहरूले आफ्नो डिसाइपल, आफ्ना चेला बनाए, आफ्नो अनुगामी बनाए। पश्चिमाहरू मार्क्सवाद व्याख्या गर, विदेशीलाई अनुकूल हुने व्याख्या गर, नेपाललाई अनुकूल हुने व्याख्या नगर, डेमोक्रेटिक सोसियलिजम व्याख्या र विदेशीको अनुसार व्याख्या गर, यहाँ निजीकरण गर, यहाँको उद्योग धन्दालाई निजीकरण गर, बेरोजगारी ल्याऊ, यहाँ भ्रष्टाचार गर। त्यही डेमोक्रेटिक सोसियलिजम अपनाउनेले त्यही गरे नि त। उनीहरूको सिद्धान्त डेमोक्रेटिक सोसियलिजमको सिद्धान्त पनि विदेशमुखी ढङ्गले विश्वको साम्राज्यवादी नीति अनुकूल उनीहरूले व्याख्या गरे होइन। अब राष्ट्रिय प्रजातन्त्र, राष्ट्रिय प्रजातन्त्र पनि उसले राष्ट्र र प्रजातन्त्र भन्छ, त्यो पनि विदेशीलाई रिजाउने बाटोमा उनीहरू गए। अब सनातनी भन्नेहरूले अब भारतलाई गुरु मान्ने, अब धर्मलाई मान्ने, धर्मको गुरु मान्ने। नेपाल नै धर्मको गुरु हो, नेपाल नै धर्मको खानी हो। हाम्रो यहाँ जे किराँत धर्मको खानी नेपालै हो, हिन्दू धर्मको खानी नेपालै हो, बुद्ध धर्मको खानी नेपालै हो। हामी नै यी सबै भनौँ न सनातनी धर्मको खानी त नेपालै हो। अनि हामीले अरूलाई ठिक छ, अरूबाट सिक्नु बुझ्ने आफ्नो कुरा हो, तर नेता मान्नु जरुरी छ र हामीले होइन। यो अब सनातनी पनि जब यहाँ विदेशी मठाधीशहरूको पैसा ल्याएर यहाँ राष्ट्रवादको जुलुस लगाउँछन् भने उनीहरूलाई कति देशभक्त भन्ने, कति विदेशभक्त भन्ने, ल भन्नुहोस् त। विदेशीको पैसा ल्याएर, अनि त्यो पनि यस्तो विदेशी हस्तक्षेपकारी विदेशी, माइक्रो म्यानेजमेन्ट गर्ने विदेशी, नेपालमा नहुने कुरा लाद्नुपर्छ भन्ने विदेशी, यस्ताहरूको पैसा ल्याएर यहाँ राष्ट्रवादको देशभक्तिको आन्दोलन गर्छौँ भन्ने मान्छेलाई कसले पत्याउने? अब अन्तिम सन्दर्भमा यस्तो भएकोले मैले भन्नु, कारण यस्ता गलत, मैले अहिले भने यी गलत राजनीतिक शक्तिहरू, विदेशी स्वदेशी शक्तिहरूको प्रभावमा तानाबानामा पुगेर माधव नेपालले यो पार्टी फोडेको जस्तो देखिन्छ होइन। किनभने उहाँको धेरै अलिकति उहाँको भरोसा मान्ने, अलिकति चिन्नेका, अलिकति व्यक्तित्व भएका, अहिले आइडेन्टिटी भएका नेताहरूले साथ दिएनन् उनीहरूलाई। किन दिएनन् भन्ने प्रश्न उठ्छ होइन। अब किनभने दिएनन् मात्र कि दिँदैनन् पनि भनेर सोच्नु पर्यो नि। अब त तेस्रो धार जस्तो जन्मा छन्, अहिले पनि विज्ञप्ति जारी गरिरहेछन्, कारबाही फिर्ता गर्नु पर्यो माधव नेपालको, तपाईँ पार्टी विभाजनको निर्णयबाट ब्याक हुनु पर्यो भन्छन् र त उनीहरूले साथ दिइरहेका छैनन्। अब तर माधव नेपाल त गइसकेका छन् नि त। माधव नेपाल गए, अब उनीहरू जो बसे, यिनीहरू चाहिँ बसे नै भनेर बुझ्नुपर्छ अहिलेलाई होइन। अब मलाई लाग्छ होइन, अब त्यो के हुन्छ त, मलाई के लाग्छ भने हेर्नुहोस्, अब जब 20% सेन्ट्रल कमिटी, 20% सांसदबाट पार्टी वैधानिक पार्टी खोल्न पाइन्छ भने त्यहाँभित्र पनि केपी ओलीलाई को नीतिलाई, आचरणलाई, शैली पद्धतिलाई, उनको तौर तरिकालाई मन नपराउने मान्छेको ठुलो सङ्ख्या छ होइन। अब जो माधवले साथ दिएनन् गए, अब केपीले भन्यो भने त्यस्तो अर्को थर्ड फोर्स पनि त यही 20% प्रयोग गरेर फुट्दैन भनेर कसले भन्न सक्छ? त्यो त जुनसुकै पार्टीमा पनि हुन सक्छ होइन। त्यो राप्रपामा हुनसक्छ, काङ्ग्रेस पार्टीमा, माओवादीमा हुन सक्छ। यो त पश्चिमाले चाहेको भने नेपालमा टुक्रे पार्टीको मुलुक, फ्रिन्च पार्टीको मुलुक बनोस् नेपाल, टुक्रे पार्टीको मुलुक बनोस्। पार्टी त टुक्रा टुक्रा हुन सक्ने भयो यस्तो भयो, यहाँ 52 पार्टीको मुलुक बनोस्। पश्चिमाहरूले त चाहेको त यही हो नि त। जो थ्रेसहोल्ड राख्ने, संविधान बनाउँदाखेरि साना पार्टीलाई चेपुवामा पार्ने गरी थ्रेसहोल्ड राखियो,
अहिले के औचित्य भयो? 40% पनि केही सुझबुझकै आधारमा राखेको थियो होला नि त, दलहरू मजबुत बन्नु, दलीय वास्तवमा हिजो हामीले भन्यो नि त। ठिक छ, यो दल विभाजन गर्न दुवैपट्टि 40-60 कुरामा हाम्रो समर्थन हो होइन। तर के हो भने राष्ट्रिय पार्टी बनाउन तपाईँले उच्च मापदण्ड राख्नुभयो अनि ल ठिक छ, राष्ट्रिय पार्टी बनाउनलाई एउटा प्रत्यक्षमा जित्ने र 1% समानुपातिकमा राख्नेसम्म राख्नु नै भएर हुन्छ। उनले 3% राखे, साना दललाई आउनै नदिने, यो राजनीतिक समावेशीपनको लागि किल गरे। यसको नेता पनि फेरि केपी ओली नै हुन्। अरू तयार थिए, केपी ओलीले नि नमानेर त्यो कानुन नबनेको हेर्नु। यिनी त माने वास्तवमा पहिलेदेखि नै यिनी भने केन्द्रीकरणवादी हुन्, यिनी आफ्नो हातमा सत्ता केन्द्रीकरण गर्नेवादी, यिनी त्यस्तो किसिमको मान्छे हुन्। अब अहिले यो एकजना र एक सांसद र 3% को के मानेर 20% गरेर पार्टी फोड्न पाइने अनि त्यसको राख्नुको केही औचित्य छैन। हामीले भन्यौँ समानुपातिकमा कुनै थ्रेसहोल्डै नराख्नुहोस्, समानुपातिकको आफसे आफ थ्रेसहोल्ड हुन्छ, त्यो समानुपातिकको थ्रेसहोल्डले उम्मेदवार आउने र कमसेकम प्रत्यक्षबाट एक जित्ने समानुपातिकबाट एक जित्नेलाई राष्ट्रिय पार्टी मान्ने भन्नुहोस् न त। यो कमसेकम यो नर्मल हुन्छ। राष्ट्रिय पार्टीको त्यो त्यति सामान्य राख्नुहोस्। अब भोट त अब यहाँ 3% नल्याइकन 3%मा एकजनाको कमी भयो भने पनि उसले एकजना सांसद पनि पठाउन सक्दैन। यस्तो गरे नि त। यो त सबै त्यो पैसा सारा घुम्दै फिर्दै फेरि ठुलै दलमा जाने भयो। त्यो अपराधिक किसिमको काम हुनु क्या। यिनीहरूले राजनीतिक समावेशीकरणका विरोधी हुन् ठुला दलहरू। यसमा केपी ओली, माधव नेपाल, काङ्ग्रेस, एमाले सबै जिम्मेदार छन्। अब अन्तिम प्रश्न चाहिँ माथुरज्यू, अब 54 सालमा तपाईँले पनि पार्टी फुटाएको, हामीले फुटाएको होइन, हामी पार्टी फुटेको, एमाले फुटेको, फुटको शिकार हामी पनि भएका हौँ। एमाले फुट्यो। यसो इतिहास हेर्दा जुनसुकै पार्टीको भयो भने फुटेर जानेको राम्रो भएको त देखिँदैन। तपाईँ एउटा आफ्नो आदर्शमा बसिरहनु भयो, तपाईँ जानु भएन, अहिलेसम्म पनि नेकपा माले भनेर तपाईँ बसिरहनु भएको छ, आफ्नै पार्टी एउटा कुरा तर धेरै मान्छे गए नि। एउटा कुरा यो के हो भने देश विकृत राजनीतिमा खेलबाड हो। हेर्नुहोस्, राजनीति भनेको राजनीति होइन। हामी 46 सालभन्दा अगाडि जो समाज परिवर्तन र जनता राष्ट्रको सेवा गर्ने राजनीति गर्थ्यौँ। हामी सबै स्वयंसेवक हौँ। हामी सबै आफ्नो भोगो पेट लिएर, आफ्नो घरको पैसा लिएर, हामी चन्दा लिएर, सहयोग लिएर हामीले काम गर्थ्यौँ होइन। हामी त्यो ढङ्गले काम गर्न गयौँ। 46 सालपछि राजनीतिको अर्थै बदल्यो। यो समाज परिवर्तन, जनसेवा, राष्ट्र सेवा होइन। यो गोजी भर्ने, व्यक्तिगत लाभ लिने, सत्तामा पुग्ने, मोज गर्ने, आफ्नो सात पुस्तेलाई बनाउने, यो विकृत राजनीतिको मात्रै तपाईँले नजारा भन्नुभयो। किन 46 सालपछि हुँदै हुँदै पछि भन्न यसलाई सुधार्ने भनेर पछि 7 दलको आन्दोलन भएर आए पनि केही सुध्रिएन। विगतका केही कुरा केही संविधानमा केही सुधारेर, कानुनमा केही सुधारेर ल्याएको त्यो पनि भत्काए फाइदाको निम्ति। देखिहाल्नु पनि यो कुनै मतलब छैन। यी सबै विकृति विसङ्गतिका पक्षधर, लोभी, पापी, सत्ता लोभी, समाज परिवर्तन, जनता राष्ट्रलाई व्यवस्था गर्ने तत्त्वको हातमा राजनीति पुगेको हुनाले यिनीहरूले संविधान पनि आफू खुसी बदल्छन् र आफ्नो अनुकूल, आफ्नो रजाइको निम्ति अनुकूल बन्छन्। कानुन पनि त्यसै गरी देखिहाल्नु भयो नि। 20% ल्याए। अब उतापट्टि सानो दललाई किल गर्नको लागि एकजना र 3% को कुरा राखेकै छन् भनेपछि हेर्नुहोस्, यिनीहरू लोभी, पापी, गलत। मैले यहाँनिर भन्नु चल्छ त नेकपा एमाले समाजवादी भन्ने पार्टी चल्छ मैले यसो पार्टी त्यसरी नै चल्दैन। म के भन्छु भने यी सबैको राजनीति अहिले आएर भने 7 सालदेखि 71 वर्षमा काङ्ग्रेसको, एमालेको, अहिले एमाले क, एमाले ख, एमाले केपी, एमाले माधव, यिनीहरूको काङ्ग्रेसको, माओवादीको, जनमोर्चा, यो जनसमाज समाजवादीको, यी सबैको पोलिटिकल पार्टी चाहिँ यो विदेशी ट्रेन्ड भइसक्यो। यिनीहरू चाहिँ जस्तो भनौँ न, पख्तुन भाषामा तालिबान भनेको विद्यार्थी हो। यिनीहरू पश्चिमा विद्यार्थी हुन् क्या, यिनीहरू पनि पश्चिमा तालिबान हुन्। त्यो शाब्दिक अर्थमा भनेको मैले, त्यो उनीहरूको गतिविधिमा भनेको होइन। यिनीहरू तालिबान भनेको उनीहरूको पख्तु भाषामा स्टुडेन्ट भनेको रहेछ। यिनीहरू पनि वेस्टर्नरका स्टुडेन्ट हुन्। पश्चिमाका तालिबान हुन् यिनीहरू। कि पश्चिमा मार्क्सवाद पनि विदेशीको अनुकूल व्याख्या गर्ने, डेमोक्रेटिक सोसियलिजम विदेशीको, अघि मैले भनिसकेँ नि त, सबै चाहिँ विदेशीको अनुकूल व्याख्या, नेपालको अनुकूल त व्याख्यै गर्दैन। हेर्नुहोस्, त्यस कारण यिनीहरू अहिले इन्डो पश्चिमाहरूको व्याख्या हावी भएको छ नेपालमा र इन्डो पश्चिमाको व्याख्यालाई आफ्नो मान्यता मान्ने शक्तिहरू हावी भएका छन्। यो असार 28 गतेदेखि तपाईँ आफूलाई मलाई 39 सालदेखि नै उठ्न नसक्ने गरी थला पार्ने गरी यिनीहरूले गतिविधि गरे भन्छन्। एउटा बिम्ब क्या नेपालको राजनीतिमा चाहिँ
हुन त तपाईँ आफ्नै एउटा आइडियोलोजीमा एउटा पार्टीको विचार लिएर बस्नु भएको छ, विचार सानो ठुलो हुँदैन, पार्टीको आकारले सायद त्यो कुरालाई निर्धारण पनि गर्दैन। कतिपयले केपी ओली र माधव नेपालको अनुहारमा सिपी मैनाली खोज्छन् क्या आजभोलि। माधव नेपाल सिपी मैनाली जस्तो हुन्छ भन्छन् कसैले, होइन केपी ओली आफ्नो कारणले यस्तो गरे, अहिले ठुलो देखियो भने केपी ओली चाहिँ सिपी बन्छन् पनि भन्छन्। दुईटा बिम्ब जबरजस्त बहसमा छ। अनि यो के हो भने अब जनसाधारण होइन, जनसाधारणको अब यो चर्मचक्षुले अब हाम्रो चर्मशक्तिलाई मात्रै देखाउ। मैले उनले किन दोष दिने? उनीहरूले सिपी मैनालीको पोलिटिक्सलाई हेरेकै छैनन् होइन। सिपी मैनालीको नेपालमुखी मार्क्सवाद, सिपी मैनालीको देशभक्तिपूर्ण राजनीति, सिपी मैनालीको मूल्य मान्यतायुक्त विचार होइन। भलै यो यी भनौँ भ्रष्ट राजनीतिक रूपमा भ्रष्ट र विदेशमुखीहरूको सङ्ख्याले भलै खिचेको छ, तल छ, तर उनीहरूले यसलाई देख्न सकेनन्। मैले किन दोष दिउँ होइन। उनीहरूले नेकपा माले सिपी मैनालीलाई उनीहरूलाई भनौँ न उनीहरूको भौतिक रूपले मात्रै देखे होइन। त यिनीहरूपछि रहेको मूल्य मान्यतालाई देखेन। जुन मूल्य मान्यता अझ अमर हो, यो उड्छ, यसले यो सधैँभरि दबिँदैन के, बिस्तारै यो उड्छ। जस्तो भनौँ मलाई थाहा छ, एकचोटि मैले लगायत होइन, म उग्रवामपन्थी हुँदा मैले लगायत पुष्पलाललाई गद्दार भनेको थिएँ। तर पुष्पलालका जे विचार गर्नु थियो मैले गद्दार भनेको थिएँ, त्यो त होइन रहेछ। गद्दार भन्दा भन्दै अब हाम्रो संस्थापक नेता भन्ने ठाउँमा म पनि पुगेँ। आखिर त्यस बेला त उनी एक्लै भए, उनको साथीभाइको सहानुभूति भएन, सहयोग भएन, अब जनता साथीभाइले दिने सरसहयोग पनि भएन। उनको भनौँ न अलिकति अभावग्रस्त जिन्दगीमा टिबी रोगले ग्रस्त भएर उहाँको विदेशी भूमिमा निधन भयो होइन। तर अब निधनपछि उहाँका केही महत्त्वपूर्ण कुरा, उहाँले नेपाली समाज अर्धउपनिवेशी अर्धसामन्ती हो, नेपाली क्रान्ति राष्ट्रिय जनवादी हो, नयाँ जनवादी क्रान्ति हो, यसको कार्यक्रम नयाँ जनवादी हो। अहिले 17 सालपछिको यो निरङ्कुशताको विरुद्धमा लड्ने कार्यनीति संयुक्त आन्दोलन हो भन्ने कुरा बताउनु भयो। मार्क्सवादलाई नेपालमा सही ढङ्गले व्याख्या गर्दै मातृसत्तात्मक समाज थियो नेपालमा भन्दै यहाँ दास युग सामन्ती युग हुँदै हामी यहाँ आएका छौँ भनेर त्यो बताउनु भयो। उहाँले मार्क्सवादको सही नेपालको वस्तुअनुसार मार्क्सवाद लागू गर्ने कुरामा उहाँले अभ्यास गर्नुभयो। यति धेरै राम्रो योगदान गर्ने कुरालाई पनि म लगायतले एकचोटि गद्दारै भनेको थिएँ। मैले पनि भनेको थिएँ, म त्यस बेला अलिकति सेन्टिमेन्टल पोलिटिक्स गर्ने, मैले बुद्धिले पोलिटिक्स गर्ने भन्दा सेन्टिमेन्टले बढी पोलिटिक्स गर्थेँ। मैले मार्क्सवाद जति बुझ्नुपर्छ बुझेकै थिएन मैले होइन। देश दुनियाँलाई जति बुझ्नुपर्ने बुझेकै थिएन। त्यस बेला एउटा सेन्टिमेन्टले लडिएको थियो र लड्ने क्रममै दुनियाँ बुझियो होइन, मार्क्सवाद पनि बुझियो होइन। त्यसपछि बुझ्ने क्रममा नि उहाँका राम्रा कुराहरू बुझ्यो, उहाँका कमीहरू छन्, उहाँले गर्न नसक्ने कुराहरू अहिले पनि मैले देखेको छु। अहिले मैले व्याख्या नगरौँला, उहाँले लास्ट टाइममा केही कमजोरी गर्नु त्यो पनि देखिएको छ। तर त्यो भए पनि उहाँले भनौँ पार्टीको साङ्गठनिक ढङ्गले स्थापना गर्दा जे राम्रो कुरा गर्नुभयो त्यसको महत्त्व त छ। सायद मान्छेले यो भ्यालु मूल्य मान्यताको पाटोलाई नबुझेर या नहेरेर एउटा भौतिक पक्षलाई हेरेर भने होला, साइजका आधारमा मात्रै हेरेर केपी ओली र माधव नेपालमा सिपी मैनाली खोज्दै गर्दाखेरि चाहिँ को हुन्छ भन्ने एउटा प्रश्न, त्यो मान्यतालाई एकैछिन अन्त्य राख्नु, त्यसलाई गौण राखौँ। अनि यो उहाँहरूले साइजका हिसाबमा भने होला, भौतिक हिसाबले हेरेका हुन् होइन। अब कहिले कहिले कसैले भन्छन् सिपी मैनाली अब चाहिँ यो के रायमाझी हुन्छ पनि भन्छन्, ऊ पनि सङ्ख्या हेरेरै भनेका हुन् होइन। कहाँको रायमाझी कहाँको सिपी मैनाली, पोलिटिक्समा कति आकाश जमिनको फरक छ होइन। क्या मूलत म जनतालाई भन्न चाहन्छु, अब जनताले भन्ने कुरालाई यही भौतिक ढङ्गले हेरेर भनेका हुन् भनेर बुझिदिनुहोस् अरू विज्ञ साथीहरूले पनि। अब मैले जनतालाई के पढाइरहनु होइन। जनताले अब चर्मलाई मात्रै नहेर्नुहोस्, तपाईँले आन्तरिक ढङ्गले पनि हेर्नुहोस् होइन। भौतिक कुराबाट गर्दा हजुरको चाहिँ कन्क्लुजन माधव नेपाल र केपी ओलीको मध्ये कसैको राजनीति समाप्त हुनसक्छ? अनि दुइटै गलतमा छन्। मलाई के लाग्छ भने समाप्त त त्यो दुइटै हुन्छन्, कम्युनिस्टको रूपमा चाहिँ समाप्त हुन सक्छन्। यदि माधव नेपाललाई अहिले भन्छु केपी ओलीले पनि आफूलाई कम्युनिस्ट नामधारी पुँजीवादी देखाउन उनी आतुर छन्। त्यही कारण उनले जब भन्ने तत्कालमा काम लाग्ने केही उपयोगी कुराहरू छन्, पार्लियामेन्ट्री डेमोक्रेसीमा मार्क्सवादीले अपनाउनु पर्ने केही कुराहरू छन्, त्यसलाई त्यही हिसाबले जबलाई हाम्रो तात्कालिक नीतिको रूपमा त्यसलाई अपनाउनु चाहिँ मार्क्सवादी नै हुन्छ भन्ने मैले 49 सालमा पनि भन्थेँ, अहिले पनि भन्छु होइन। तर त्यसले नै नेपालमा सत्ता परिवर्तन गर्छ,
जनताको जनवादी सत्ता ल्याउँछ, त्यसले नै समाजवाद ल्याउँछ, त्यसले नै साम्यवादमा पुर्याउँछ भन्ने जुन मार्गदर्शक सिद्धान्त एमाले बनायो त्यो वाहियात कुरा हो होइन। त्यो एकदम बिल्कुल वाहियात कुरा हो होइन। यी दुइटै चाहिँ केपी त्यसो भनेको र भनेकोले केपी ओली चाहिँ यो मार्क्सवादी नै होइन, यसले यो कम्युनिस्ट नै होइन, यसले पुँजीवाद विरोधी समाजवादको पक्षमै छैन यो भनेर पश्चिमाहरूले त्यो हिसाबले केपी ओलीलाई बुझ्छन् र केपी ओलीले त्यसरी नै बुझुन् भनेर रमाइलो मानेका छन् र उनी पुँजीवादी कम्युनिस्ट नाम भएको पुँजीवादी नै हुन चाहन्छन् केपी ओली। अनि माधव ओलीमा पनि यही छ, माधव नेपालमा पनि अहिले उनले पार्टीको नाम के राखे, नेकपा एमाले समाजवादी। नेपाल कम्युनिस्ट पार्टी भन्नु नै समाजवादी हो नि, त्यो त जनवाद ल्याउने, समाजवाद ल्याउने, साम्यवादमा ल्याउने, पुँजीवाद विरोधी साम्यवादी भने त त्यसको नामले नै बताइहाल्छ नि। त उनले त्यो समाजवादी किन जोडेका हुन् भन्दा त्यो समाजवादी भनेको हामी पुँजीवादी समाजवादी हौँ, केपी ओली जस्तै समाजवादी हौँ है। हामी चाहिँ पुँजीवाद राखेर नै यहाँ पुँजीवादको समाजवाद गर्ने, केही वेलफेयर स्टेट चलाउने हामी मार्क्सवादी होइनौँ, हामी पुँजीवादी समाजवादी हौँ। यिनीहरू दुइटैको त हौडबाडी छ। यदि दुइटैले साँच्चै नै अब हामी कम्युनिस्ट हुन सक्दैनौँ, भएनौँ, हामी चाहिँ प्रजातान्त्रिक समाजवादी नै हौँ भनेर आए बरु उनीहरूले केही भोट पाउँथे, केही इमान्दारिता पनि हुन्थ्यो होइन। उनीहरूले त्यसो गर्दा पनि ठुलो शक्ति लिएर उनीहरूले गयो भने उनीहरूले 2-4 वर्ष संसदीय पोलिटिक्समा उनीहरूको भूमिका नै हुन्थ्यो केही समयसम्म होइन। यो चाहिँ इमान्दारिता पनि हुन्थ्यो। तर उनीहरूलाई के भने कम्युनिस्टको नाम पनि लिनु छ र जनतालाई ठग्नु पनि छ र विदेशीहरूलाई अब कम्युनिस्ट होइन भन्नको निम्ति भनेर उनीहरूको समर्थन र भोट लिनको निम्ति जबजौल एउटालाई अपनाउनु छ, अर्कोलाई समाजवाद भनेर लेख्नु छ। यी दुइटै पुँजीवादी हुन् के, यिनीहरू कम्युनिस्ट नामधारी पुँजीवादी हुन्। अब यिनीहरूले कम्युनिस्ट पार्टीलाई एकीकरण गर्नु भने मलाई त सुन्दा पनि हाँस उठ्छ कि। अब अकम्युनिस्ट मान्छेले पुँजीवादी मान्छेले कम्युनिस्ट त्यस्तै भुँदु त्यस्तै कुरा नबुझ्ने, त्यस्तै शब्दको पछाडि जाने, त्यस्तै भौतिक चर्मचक्षुले मात्रै हेर्ने, ज्ञान चक्षुले नहेर्ने मान्छेलाई त लटपटाउन सक्लान्। तर त्यस्तो मान्छेलाई सक्दैन। त्यो सबै कुरा गफका कुराहरू हेर्नुहोस्। दुइटैले अहिले मैले नामले मात्रै भने अब माधव नेपालले के राजनीति लिने हुन्, उनले पनि जबजलाई नै मार्गदर्शक बनाउने राजनीति लिन्छन् कि अहिले नेपाली समाजको विश्लेषण कसरी गर्ने हुन्, अहिलेको क्रान्तिको चरित्रको विश्लेषण कसरी गर्ने, अहिले नै समाजवाद बनाउने कुरा गर्ने हुन् कि अहिले नै जनवादी क्रान्ति पुरा भइसक्यो। अब उनको त व्याख्या विश्लेषण हेर्नै बाँकी छ। खालि मैले माधव नेपाललाई हिजो उनका कामहरू चाहिँ विदेशीको इन्ट्रेस्ट अनुसार थिए, कतिपय कामहरू मैले 1-2वटाको उल्लेख गरेँ। अब त्यो संजोगले भयो कि अब उनी मनोज्ञानले सचेतक ढङ्गले भयो, त्यो उनले प्रश्न पार्ने कुरा हो होइन। तर विदेशीहरूको इन्ट्रेस्ट मुताबिक हिजो उनका कतिपय काम, कतिपय कदम माधव नेपालले चालेकै देखियो होइन। अब त्यो संयोग हो कि त्यो योजनाबद्ध हो, आई डोन्ट नो इट होइन। त्यो प्रश्न होला, उहाँले जवाब दिने ठाउँ आउला, एक न एक दिन ठाउँ त उहाँले बोल्नै पर्ने हुन्छ यो होइन। अब त्यस्तै अब अहिले उहाँको पुँजीवादी जनवादी, पुँजीवादी नै हो, पुँजीवादी कम्युनिस्ट नै हो माधव नेपाल भन्ने खालि त्यो नामबाट मात्रै मैले भनेको, नभए त्यो समाजवादी नाम राख्नु कुनै तुकै छैन। नेकपा भन्ने बित्तिकै समाजवादी हो। त्यो समाजवादी लेख्नु चाहिँ हामी केपी ओली जस्तो समाजवादी हौँ, एमाले पनि राखेको छ केपी ओली जस्तै हौँ। अब केपी ओलीले जबको उत्तराधिकारमा झगडा छ। अब हिजो एउटा उदाहरण के छ भने यता हिजो माधव नेपाल र वामदेव गौतमको कारणले हिजो 54 सालमा नेकपा एमाले फुटाउने माधव नेपाल, फुट्ने वामदेव गौतम। यद्यपि त्यसलाई पछि एमाले बासी गुरु भन्यो, वामदेव सिपी गुरु भन्यो, त्यो होइन। मेरो त्यसमा केही भूमिका छैन। त्यो पार्टीलाई एकीकृत गर्न माधव नेपालहरूले कहिले मसँग कुरा गरेनन्। यो 6औँ राष्ट्रिय महाधिवेशन नेपालगञ्जमा भएदेखि यहाँ पार्टी फुटिन्छ यिनीहरूले कहिले मसँग कुरा गरेनन्। जबकि मलाई यो वामदेव सिपी गुट भनेर उनीहरूले लखेट्ने, तर वामदेवसम्म त यिनले कुरा गर्नुको माने के, उनीहरूले त मलाई गाडी सकेको हो नि त। माधव नेपालले मलाई 2039 सालको कार्तिक 22 गते नै गाडी सकेको, अनि मलाई उनले किन मान्यता दिन्छन्? मसँग त उनले कुरा गरेन क्या। मैले त्यत्तिकै भनेको, मैले कुनै पूर्वाग्रहले रिसाएर भनेको होइन। मैले माधव नेपाल म रहँदाखेरि सेकेन्डम्यानको रूपमा उनले गतिलो काम गरेका हुन्। पछिल्लो बेलामा उनले धर्म छोडेर भनौँ न एउटा विधि पद्धति छोडेर उनले नाकाम गर्ने त्यो घटना बाहेक अरू काममा त माधव नेपालले राम्रै काम गरेका हुन्। मैले हिजो गुड सेकेन्डम्यान होइन, गुड एक्जिक्युटिभ भनेको, मैले सेकेन्डम्यान भनेको गुड एक्जिक्युटिभ हो माधव नेपाल होइन। तर उहाँले नेतृत्व गरेर हाँकेको मैले देखेको छैन। पहिले म हुँदा त
भएन। त्यस बेला पनि मैले यति भन्छु तपाईँलाई, माधव नेपाल र मदन भण्डारीसँग जब हामी कार्यनीति जनयुद्ध गरेर जनगणतन्त्र ल्याउने कार्यनीति चाहिँ उग्र वामपन्थी भनेर हामी सबैले छोड्यौँ 37 सालपछि, होइन? कुन कार्यनीति भन्ने लडाइँ चाहिँ हाम्रो 37 सालदेखि लिएर 46 सालको कार्तिकसम्म भयो। त्यस बेलासँग यी दुईटा महान नेताहरू, माधव नेपाल जसले 15-16 वर्ष एमालेको महासचिव भएर काम चलाउनु भयो, मदन भण्डारी जो कसैको नजरमा लेनिन स्टालिन माओसुतुङ बनाइएका छन्, यी दुईटा महान नेताहरूसँग त्यो बेलामा यिनीहरू कुनै कार्यनीतिको पक्षमा थिएनन्। वामदेव गौतमले बरु ठिक बेठिक भने पनि यो देशभक्त जनतान्त्रिक शक्तिहरूको सरकार जस्तो गणतन्त्र ल्याउनुपर्छ, बरु मोहन विक्रम सिंहले क्रान्तिकारी भूमि सुधार भनेका थिए, क्रान्तिकारी भूमि सुधार पनि जोड्नुपर्छ, अब परेको बेलामा बल पनि प्रयोग गर्नुपर्छ भनेर वामदेवले ल्याए। उनले एउटा कार्यनीति ल्याए, त्यो बेठिकै भए पनि चित्त बुझाउने ठाउँ थियो, त्यसमा बहुमत पनि जुट्यो। अब मैले भने निर्दललाई हटाउँ, बहुदललाई ल्याउँ, संयुक्त आन्दोलन गरौँ, वाममोर्चा बनाऊँ, काङ्ग्रेससँग सहकार्य गरौँ, बहुदलीय प्रार्थना ल्याउँ, अहिले नै यो ठिक हो, यसले नै नयाँ जनवादमा जाने बाटोमा हामीलाई सहयोग पुर्याउँछ भनेर मैले चिन्तन मनन गर्दै धेरै विचार गरेर त्यो कुरा यति ठिक छ कि म बरु त्यसको निम्ति पदै छोड्नु परे पनि म छोड्न तयार भएँ। म राजीनामा दिन तयार भएँ, किनभने विगतमा त गल्ती गरियो एकचोटि नबुझेर। अहिले यति बुझिसकेपछि पनि मैले आफ्नो ज्ञानलाई पनि किन धरोटी राख्ने पदको लोभी भएर? ठिक छ नि, म पार्टी मेम्बर भने सेन्ट्रल कमिटी मेम्बर भएर काम गर्छु, म राजीनामा, तर मैले यो चाहेको थिएन कि मलाई त्यो कारवाही गरिस्। मैले कारवाही गर्ने कुनै गल्ती नै गरेको थिएन, मलाई उनीहरूले रसातालमा गरेको, त्यसमा म घोर असन्तुष्ट भएर मैले पनि अनुशासन तोडेकै हो क्या। त्यसपछि जब तिनीहरूले विधि प्रक्रिया हटाएर मलाई राजीनामा दिँदै राजीनामा स्वीकार नगरेर उनीहरूले मलाई त्यस्तो अपराध गर्न सक्छन् भने मैले किन चाहिँ अलिकति अनुशासन तोडेर यहाँ गरेका यिनीहरूको बदमासी किन पोल नखोलौँ भनेर मैले खोलेको हो, होइन? अब नखोलेर पनि जान सक्थेँ, मैले पर्थ्यो मैले होला, तर मैले गरिनँ। अब त्यो मलाई त्यति धेरै भने चाहिँ एक्सन अनुसार रियाक्सन भयो, होइन? अब म त्यस बेला पनि म अब इन द प्रोसेस अफ बिल्डिङ ए लिडरै थिएँ, म नेता हुने क्रममै थिएँ, होइन? नेताका सबै गुणहरू आइसकेका थिएनन् होला ममा पनि। त्यसकारण मैले एक हदसम्म त मैले राजीनामा दिएर सेन्ट्रल कमिटीको मेम्बर भएर काम गर्न, देशभित्रै बसेर काम गर्न, उनीहरूकै मातहतमा काम गर्न म राजी भएको थिएँ। यिनीहरूले मलाई चाहिँ नभएको फतोल लगाएर मलाई चाहिँ अपराधी जस्तो ढङ्गले महासचिव र पोलिट ब्युरोबाट हटाउने, अब नीतिले दक्षिणपन्थी काङ्ग्रेस परस्त भन्ने, अब व्यवहारले चाहिँ मलाई त्यो ठाउँबाट हटाउने गरेपछि त त्यो त गर्नै नसकिने, गर्नै नहुने कुरा गरे नि त यिनीहरूले। मैले के त्यस्तो मैले त हटिरहेको थिएँ, मलाई के केन्द्रीय कमिटीमा गएर मलाई काम गर्न दिएको भए मैले त भित्रै बसेर काम गर्थेँ नि त, मैले त्यति डिस्टेन्स पनि बढ्ने थिएन। त यिनीहरू त्यो आएपछि मैले यिनीहरू सबैलाई शङ्का गरेँ, यिनीहरूले मलाई पक्राइदिन्छन्, म नेपालमा काम गर्दिनँ, यिनीहरू यति अपराधी छन्। जब मैले सम्झेँ त्यस बेला झापा आन्दोलनमा सारा साथीहरू समातिए, कोही समातिए, कोही मारिए, कोही विदेश गए, जो कोही जिल्ला छोडे, एक्लो म छु, केही साथीहरू छन्। र नयाँ साथीलाई लिएर जिल्ला कमिटी पुनर्गठन गरेँ। अब त्यस बेला मलाई सबैले भाग सिपी भाग तँलाई मार्छन् भन्छन्, मैले त्यो भाग्न सकिनँ, किनभने त्यत्रो साथीहरू जो छन् मसँगै बस्ने काम गर्ने, यस्तो दुःख पाएका छन्, जेलमा छन्, मारेका छन्, म गएँ भने त यो राजनीति कसले उठाउने, यसलाई उठाउनुपर्छ भन्ने कुराले म बसेको। म मर्ने डर मैले मानिनँ, होइन? नयाँ साथीलाई लिएर कमिटी बनाएँ। 31 सालमा माधव नेपालसँग मिलेर अपिल दुई मोरङको र झापाकोले मिलेर अपिल जारी गऱ्यौँ। 32 सालमा 7वटा जिल्ला मिलेर कोर्डिनेसन केन्द्र बनायौँ, अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोर्डिनेसन केन्द्र माले बनायौँ। त्यसको सचिव अथवा महासचिव मलाई चुने, मैले त्यसको जिम्मेवारी लिएँ। त्यसले पार्टी हाम्रो काम सिद्धियो। हामीले आन्दोलनको अलिकति स्ट्रगलको केन्द्र चाहिँ धनुषातिर सरेको हुनाले धनुषारमा हेडक्वार्टर हामी सारिरहेका थियौँ, होइन? त्यस बेला म समातिएँ, माधव नेपाल समातिए, रामचन्द्र यादव समातिए, अरू साथीहरू समातिए। त्यस्तो स्थितिमा हामी जेलमा पऱ्यौँ, गोविन्द नेउपाने समातिए आदि इत्यादिहरू जेलमा पऱ्यौँ। हामीले कार्यवाहक महासचिव के सचिवको रूपमा झलनाथ खनाललाई सपोज गऱ्यौँ। त्यस बेला भएन, डिबेट भयो, केही दिन उहाँले गर्नुभयो, उहाँ पनि समातिनु भयो। त्यसपछि केही दिन अमृत बोराले कार्यवाहक सचिव त्यो समातिनु, त्यसपछि जेल बेर गरेर आएपछि फेरि मैले त्यो सचिव पद लिएँ, होइन? त्यसपछि त्यस्तो बेलामा मुक्ति मोर्चाका साथीसँग भेटघाट गरियो, बातचित गरियो, उहाँहरूका कुरा हाम्रो कुरा गर्दै मिलाउँदै हिजोका उग्रपन्थी गल्तीलाई पनि सच्याउँदै माले पार्टी बनाइयो, होइन? 35 सालमा। अनि त्यसलाई यति गरेर यहाँ ल्याइयो, होइन? अब यसरी ल्याउँदा अब 39 सालमा आउँदा जब मुख्य कुरामा ठुलो द्वन्द्व उठ्दा म अल्झाउन परेँ। मलाई पचाउन अप्ठ्यारो भयो केही दिन।
तर मैले पछि पचाएँ। मैले पचाएर मैले पिबी बैठक बोलाएर मैले भने कि मैले अग्लोमा पऱ्यो भने राजीनामा दिनुपर्छ, म दिन्छु कामरेड, किनभने नीतिअनुसारको नेतृत्व भन्छन्। अब तपाईँहरू सबै एकैपट्टि म एक्लै हुँदा कसरी एउटा पर्चा लेख्दा पनि घन्टौँ बहस हुन्छ हाम्रो, राम्रो भएन, म हट्छु, म तपाईँहरूको मातहत बसेर काम गर्छु। पछि तपाईँहरूको कुरा ठिक भएछ भने मैले आत्मालोचना गरौँला होइन। अब मेरो कुरा ठिक भएछ भने तपाईँहरूले आत्मालोचना गर्नु होला। यो भनेको माधव नेपाल, जीवराज राशिद, अमृत बोरालाई मुकेश चालिसेको घरमा 7 बाटोमा मुकुन्द चालिसे बुबाको घरमा उहाँ बस्यौँ, त्यहाँ बसेर त्यहीँ खाना खायौँ, त्यहीँ कुरा गरेर मैले यति अधिकार दिएँ, तपाईँ खोज्नुहोस्। यदि म अल्पमतमा पर्ने भयो भने अर्को महासचिव कसलाई गर्ने? उहाँले झलनाथ खनाललाई महासचिव चुनिसकेको माधव नेपालले मलाई रिपोर्ट गरेको भर्खरै 8-10 महिना अगाडि होइन। उहाँले माधव नेपाल र उहाँको यो के भने उहाँको के वरिष्ठ नेताको झगडा परेपछि अब त्यस विषयमा उहाँले ग्रन्थ लिएर आउँदा त्यो दुःख पाउनुभयो। पहिलेदेखि माधव झलनाथ खनाल चाहिँ यसरी पदलोभी रहेछन्, अहिले पनि त्यही गरे भनेर दुःख मनाउ गर्दै थिए उनले होइन। मैले सहानुभूति पनि देखाएँ, त्यसो नगर्नुपर्ने भनेर होइन। अब यस्तो गर्ने मान्छेलाई उनीहरूले त्यो कारवाही गर्ने कुरामा माधव नेपालले हुन्न, कसरी कारवाही गर्ने भन्नुहोस् त? उनले यति गरेका छन्, उनले यति सबै जानकारी दिएका छन्, उनले यति सबैले दिएका छन्, तपाईँले छोड्नु कसरी कारवाही गर्ने भन्नुपर्ने होइन त माधव नेपालले? ठिक छ, विचार त उनले जे ल्यायो नि त उनको कुरा मलाई भन्दिनँ, मलाई महासचिव बनाउनु पर्थ्यो भन्ने मेरो भनाइ नै होइन। त यो कारवाही गराउन माधव नेपाल जिम्मेदार छन्। र मैले अहिले आएर के भने कारवाही गर्न विदेशीको हात छ। र विदेशीहरूले हामीभित्रका केही उग्रपन्थी साथीहरू, केही सङ्कीर्ण साथीहरू, केही असन्तुष्ट साथीहरू, महासचिवको रूपमा मेरो काम कारवाहीसँग असन्तुष्ट भएका साथीहरूलाई प्रयोग गरेर मलाई उठ्नै नसक्ने गरी हटाउने कुराको नेतृत्व माधव नेपालले लिएका हुन्। र त्यसको पछाडि मदन भण्डारी हुन्। यी मान्छेहरू कस्ता छन्? यिनीहरूको दिव्य 37 सालदेखि लिएर 46 साल भनेपछि दिव्य 9 वर्षसम्म यी मान्छेहरूको नेपालको यी पार्टीका नेता 9 वर्ष भए, एउटा मौसुदुङ भए मदन भण्डारी, अर्को यिनी 16 वर्षका महासचिव भए। यिनीहरूसँग त्यस बेला नेपाल कम्युनिस्ट पार्टीलाई नेकपा माले कस्तो कार्यनीति लिनुपर्छ भन्ने यिनीहरू विचार शून्य थिए। कि यिनीहरू विचार शून्य थिए कि उनीहरू मौका ढुकेर बसेका थिए? मलाई हटाउनकै निम्ति उनीहरूले त्यो खेल गरेको हुनुपर्छ। किनभने वामदेवको कुरालाई उनीहरूले समर्थन गर्न नसक्ने, सिबीको कुरा समर्थन गर्यो भने विदेशी अनुसार त विदेशको चाहना अनुसार त सिबी त नहट्ने भयो। किन उनीहरूले सपोर्ट गरेपछि म बहुमतमै हुन्थेँ। त्यस कारणले उनीहरूलाई मलाई हटाउनको निम्ति मात्रै त्यो खेल गरेका हुन् अथवा यिनीहरू विचार शून्य हुन्। असमा सरजी महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै बहुत धन्यवाद।